ल है त ल हेर सुन ट्रायंगुलेसन भनेको के रहेछ अब यहाँ हेर एकचोटी सर र पढ त स्क्रिन शेयर भइराख नि भएको छ सर ल एकचोटी सर र पढ त तिम्रो स्क्रिनमा आएको चीज के रे triangulation surveying is the tracing and measurement of a series or network of triangles to determine distance and relative position of points spread over an area by measuring the length of one side of each triangle and reducing the angle and length of the other two sides by observation from the baseline. ल सुन है त अब मैले भन्छु तिमीहरूले यो भन्दा अगाडिमा फिल्ड सर्वे पनि गरेका हौ अनि एउटा च्याप्टर पनि पढेका थियौ ट्राभर्स भन्ने च्याप्टर पढेका थियौ कि थिएनौ ट्राभर्स भन्ने च्याप्टर पढेका हो नि तिमीले हजुर हो त्यसमा के थियो अरे ट्राभर्स भनेको के हो अरे एउटा क्लोज नेटवर्क अनि एउटा नन पोइन्टहरुको एउटा क्लोज फ्रेमवर्क हो कि हैन Close loop. भन त एउटा नन पोइन्टहरुको फ्रेमवर्क भनेको ट्राभर्स हो कि हैन हो सर यदि त्यो नेटवर्क अथवा त्यो नन पोइन्टहरुको फ्रेमवर्क यति क्लोज हुन्थ्यो भने त्यो क्लोज ट्राभर्स हुन्थ्यो यदि त्यो नन पोइन्टहरुको लूप ओपन हुन्थ्यो भने त्यो ओपन ट्राभर्स भनेर पढेको हो कि हैन भन त हो सर हो त्यो ट्राभर्समा चाहिँ हामीले के गर्थ्यौं कन्ट्रोल पोइन्टहरुको कोअर्डिनेट हामीले निकाल्थ्यौं त्यसपछि के गर्थ्यौं हामीले हामीलाई दिएका फिचर्सहरु अथवा हामीलाई दिएका त्यहाँ भित्र पढेका अब्जेक्टहरुको हामीले डिटेल आउट गर्ने काम गरिन्थ्यो कि गरिन्थेन ट्राभर्समा गरेको के भन त प्र्याक्टिकल पनि गरेको सर यो त प्र्याक्टिकली गरेको हो प्र्याक्टिकल गरेको सेम ट्रायंगुलेसन भनेको नि सेम त्यही हो के त्यही हो भन्दा हरिजन्टल कन्ट्रोल निकाल्नको लागि अथवा कुनै पनि पोइन्टको एक्स वाई निकाल्नको लागि ट्रायंगल बनाएर हामीले होल सर्वे गरिन्छ कुनै एरियाको होल सर्वे चाहिँ हामीले ट्रायंगल बनाएर कन्ट्रोल पोइन्टहरुको कोअर्डिनेट निकाल्न कोअर्डिनेट पनि अझ हरिजन्टल कन्ट्रोल है भनेको मतलब एक्स र वाई निकाल्न बनाइएको एउटा सिरिज अफ नेटवर्क अफ ट्रायंगल भनेको ट्रायंगुलेसन हो के बुझ्यो कि बुझेन भन त बुझे सर अझै बुझ्छ म भन्छु यो कहाँ युज गरिन्छ भन्ने कुरा मैले तिमीलाई सुरुमै एप्लिकेसन देखाउँछु एप्लिकेसन देखाइसकेपछि यसको अझै मैले डिटेल आउट भन्दै जान्छु सुन ट्रायंगुलेसन भनेको सेम ट्राभर्स जस्तै हो तर ट्राभर्स के थियो भन्दा हामीले क्याम्पसमा गरेको ट्राभर्स के थियो त मैले तिमीहरूलाई डी ब्लकको डिटेल आउट निकाल भनेको थिएँ त्यो डी ब्लक देखिने तरिकाले तिमीले 4-5 वटा कन्ट्रोल पोइन्टहरु आफैले हेरेका थियौ पहिला फिल्डमा अनि त्यो 4-5 वटा कन्ट्रोल पोइन्टहरु हेरेर जोडेर तिमीले एउटा फ्रेमवर्क बनाएका थियौ नन कन्ट्रोल पोइन्टहरुको त्यसलाई ट्राभर्स भनिन्थ्यो त्यसबाट के गरिन्थ्यो त भन्दा भित्र भएका पोइन्टहरुको डिटेल आउट गरिन्थ्यो भनी ट्रायंगुलेसन भनेको के हो त भन्दा यो दुईटै ठाउँमा युज हुन्छ भन्न खोजेको मतलब हामीले जुन प्लेन सर्वे र जियोडेटिक सर्वे गरिन्छ प्लेन सर्वे भनेको 260 स्क्वायर किलोमिटर भन्दा तल त्यहाँ भन्दा माथि भने जियोडेटिक सर्वे भनेपछि ट्रायंगुलेसन दुईटैमा युज गरिन्छ अब दुईटै भन्नाले कुन कुन ठाउँ युज गरिन्छ त नि भन्दाखेरि एउटा जियोडेटिक सर्वे भनेको नेशनलको कन्ट्रोल पोइन्टहरु इस्टाब्लिश गर्नको लागि भनेको जति पनि नेपालमा कन्ट्रोल पोइन्टहरु छन् पूर्वै नेपाल कभर गर्ने तरिकाले पूर्व पश्चिम उत्तर दक्षिण पुरै नेपाल कभर गर्ने तरिका जति पनि कन्ट्रोल पोइन्टहरु छन् ती सबै कन्ट्रोल पोइन्टहरु ट्रायंगुलेसनबाट जेनेरेट भएका हुन् इस्टाब्लिश भएका हुन् भनी सानो कहाँ युज हुन्छ अथवा भन्न खोजेको मतलब प्लेन सर्वेमा कहाँ युज हुन्छ त भन्दाखेरि एउटा कुनै पनि रिभरमा त्यहाँ ब्रिज बनाउनु छ भने त्यो ब्रिजको लेन्थ क्याल्कुलेसन गर्नको लागि चाहिँ ट्रायंगुलेसन युज हुन्छ मैले भनिसके हेर तिमीलाई ट्रायंगुलेसन भनेको पनि केही हैन जस्ट एउटा फ्रेमवर्क बनाउने यो ट्रायंगल कनेक्टेड भएको एउटा फ्रेमवर्क बनाउने हो त्यो ट्रायंगल कनेक्टेड भएका कन्ट्रोल पोइन्ट अथवा नोड पोइन्टहरुको चाहिँ कन्ट्रोल पोइन्ट निकाल्ने हो है जस्तै सपोज पोखराको केसमा ट्रायंगुलेसन कहाँ युज हुन्छ मैले जियोडेटिक सर्वेमा पोखरामा कहाँ युज हुन्छ भने एउटा सराङकोटको डाँडामा हुन्छ हेर एउटा कन्ट्रोल पोइन्ट अर्को चाहिँ तिम्रो काउ खोलाको त्यो माथि एउटा भवन देखिन्छ जस्तो भ्यू पोइन्ट जस्तो त्यहाँ हुन्छ हेर भन्न खोजेको मतलब यसले डिस्टेन्स धेरै कभर गर्यो अब यहाँ भित्र सर्वे गर्न परिछ भन्न खोजेको मतलब सराङकोट र काउ खोलाको बीचमा सर्वे गर्न परिछ भने तिनै कन्ट्रोल पोइन्टहरुलाई हामीले तल तल सार्दै हामीले लेभल अप गरेर हुन्छ कि अथवा थ्रेडलाइट युज गरेर हुन्छ सार्दै जहाँ हाम्रो प्रपोज्ड एरिया हो त्यहाँ चाहिँ त्यही कन्ट्रोल पोइन्ट लिएर गएर हामीले सर्वे गरिन्छ के बुझ्यौ नि
भन्न खोजेको के रहेछ त भन्दा ट्रायङ्गुलेसन भनेको चाहिँ नन पोइन्ट को एउटा फ्रेमवर्क रहेछ। कस्तो रूपमा? ट्राभर्स भनेको चाहिँ तिम्रो नम्बर अफ साइड्स धेरै हुन्छ भने ट्रायङ्गुलेसनमा नम्बर अफ साइड्स 3टा हुन्छन्। ल सुन है त, अब मैले तिमीलाई यो यसको एक्जाम्पल दिन्छु। यो यहाँ हेर, यो नीलो देखिएको छ, अलि गाढा भयो होला, यो नीलो देखिएको रिभर हो। यसमा हामीले एउटा ब्रिज बनाउनु छ। ब्रिज भनेको यो एबी भन्ने एलाइनमेन्ट है, एबी भनेको ब्रिज भनेको यो खोला तरेर जाने यो ब्रिज भयो। हेर, यो पुल हामीले बनाउँदैछौँ भने यो ए र बी को हामीले त टेपले मेजरमेन्ट गर्न त सक्दैनौँ, डिस्टेन्स सक्छौँ त सक्दैनौँ नि विक्रम? सक्दैनौँ सर, सक्दैनौँ। सानो खोला छ भने सकौँला भनौँला, फेरि सानो छ भने त सर खोला तरेर जाम्ला भनौँ। तर ठुलो ठुलो खोला भयो भने जस्तै कर्णाली टाइपको खोला अथवा भयो भने त तिमीले यो ए र बी को त तिमीले टेपको मेजरमेन्टले त डिस्टेन्स पत्ता लगाउन त सक्दैनौ। यतिखेर तिम्रो ट्रायङ्गुलेसनको प्रिन्सिपल युज हुन्छ। कसरी हुन्छ भन्ने कुरा म भन्छु। हेर यहाँ सुन, तिमीलाई एबी को लेन्थ निकाल्न छ भनेको यहाँबाट तिम्रो ब्रिज पास हुन्छ। यो एबी भनेको एलाइनमेन्ट हो, यहाँ ब्रिज पास हुन्छ। अब तिमीले यसको लेन्थ निकाल्न के गर्न पर्छ त भन्दा ट्रायङ्गुलेसनको प्रिन्सिपल लाएर तिमीले ट्रायङ्गल बनाउन पर्यो सुरुमा। भने के गरिन्छ त, हामी भन्दा यो खोलाको यतापट्टिको भाग हेर, एउटा माथिपट्टि छ नर्थर्न पार्ट छ, एउटा साउथर्न पार्ट छ। के गरिन्छ त, एबाट डी भन्ने पोइन्ट एउटा पोइन्ट फिक्स गरिन्छ। हेर, एउटा ए भन्ने पोइन्टमा पेग गाडिन्छ, अर्को डी भन्ने पोइन्टमा पेग गाडिन्छ। अब यो एडी भन्ने त खोलाभन्दा वारी छ, हामीले के गरिन्छ त यो एडी को लेन्थ चाहिँ मेजर गरिन्छ टेपले, किनकि यहाँ त सम्भव छ यो मेजरमेन्ट गर्नको लागि। यहाँ हामीले नम्बर अफ टाइम भन्न खोजेको रिपिटेसन अथवा इटरेसन प्रोसेसबाट के गरिन्छ त एडी को लेन्थ एकदम एक्ज्याक्टली इन्भर्ट टेपले एक्युरेटली मेजरमेन्ट गरिन्छ। अनि के गरिन्छ त, हामीलाई ए भन्ने पोइन्ट पनि थाहा छ, अब यहाँ हामीले पेग गाडेका छौँ, डी भन्ने पोइन्टमा पनि हामीले पेग गाडेका छौँ भने के गरिन्छ त यो ए भन्ने पोइन्टमा पहिला इन्स्ट्रुमेन्ट राखिन्छ। हेर, अनि के गरिन्छ त यो एङ्गल एडिबी भन्ने क्यालकुलेट गरिन्छ। सुन हेर है, मैले भनिरहेको कुरा सुन, एङ्गल एडिबी भन्ने एङ्गल क्यालकुलेट गरिन्छ। त्यसपछि के आइन्छ त फेरि डी भन्ने पोइन्टमा आइन्छ, अनि डी भन्ने पोइन्टमा आइसके गरिन्छ त एङ्गल एडिबी भन्ने क्यालकुलेट गरिन्छ। सेम तरिकाले तिमीले खोलावारीको काम भ्यायौ। के गर्यौ भन्दा, मैले खोला सुन है, जहाँबाट तिमीले जस्तै यो रिभर छ, यो रिभरमा पर्ने तरिकाले तिमीले के गरेका छौ, ब्रिज राख्ने भनेका छौ अथवा पुल राख्ने भनेका छौ। सम्झ आफ्नो पुल भन्ने कुरा सम्झ, जहाँ जसको नजरमा जहाँको पुल पर्छ त्यो सम्झ। अनि यो ब्रिजमा मैले कहाँ राख्ने पुल भन्ने कुरा पछि भन्छु। अहिले चाहिँ जस्ट कसरी ट्रायङ्गुलेसनको प्रिन्सिपल युज हुन्छ भनिरहेको छु है मैले। सुन, एबी भन्ने चाहिँ तिमीले के गर्यौ, यो ब्रिज हो है, यो ब्रिजको फेरि सिङ्गल लाइन देखेको एलाइनमेन्ट हो। फेरि सर यो ब्रिज त एउटा लाइनमा हुन्छ र गाडी अड्दैन भनौँला, फेरि यो चाहिँ पछि बनाउने हो, सेन्टर लाइन हो एलाइनमेन्ट भनेको। एबी भन्ने पोइन्टबाट तिमीले ब्रिज पास आउट गर्नु छ अथवा तिमीले के गर्नु छ, रिभरलाई पास गर्नुपर्ने छ, जहाँ तिमीले एबी भन्ने पोइन्टबाट ब्रिजको एलाइनमेन्ट पास गरायो। अब तिमीले एबी भन्ने पोइन्ट ब्रिज त पास गरायो, तर ब्रिजको तिमीले स्पान निकाल्न पर्यो, भनेको यो एबी को लेन्थ निकाल्न पर्यो। त्यसको लागि के गर्ने हो त हामीले भन्दा ट्रायङ्गुलेसनको प्रिन्सिपल युज गर्ने हो। कसरी युज गर्ने भन्दा, ए भन्ने पोइन्ट तिमीलाई थाहा हुन्छ, बी भन्ने पोइन्ट तिमीलाई थाहा हुन्छ, भनेको मतलब यो पोइन्टबाट हाम्रो ब्रिज पास हुन्छ भन्ने हामीलाई थाहा हुन्छ। हेर, अब के गर्ने त भन्दा, ए पोइन्ट भयो खोलाको वारी अथवा यो फिगरमा साउथर्न पार्टमा चाहिँ हामी के गरिन्छ त सर्टेन एउटा डिस्टेन्समा पेग गाडिन्छ डी भन्ने पोइन्टमा। अनि के गरिन्छ त यो एडी को लेन्थ चाहिँ हामीले एकदम एक्युरेटली नम्बर अफ रिपिटेसन गरेर चाहिँ के गरिन्छ त इन्भार भन्ने टेपले, त्यो बढी एक्युरेट हुन्छ, त्यो टेप सबैभन्दा एक्युरेट हुन्छ, त्यो टेपले चाहिँ एडी भन्ने लेन्थ चाहिँ मेजरमेन्ट गरिन्छ। बेसलाइन, जसलाई बेसलाइन भनिन्छ, जसको हामीले के गरियो लेन्थ मेजरमेन्ट गरियो। अनि त्यसपछि के गरिन्छ त भन्दा, इन्स्ट्रुमेन्टलाई ए भन्ने पोइन्टमा राखिन्छ। इन्स्ट्रुमेन्टलाई ए पोइन्टमा राखिन्छ भनेको थेडलाइटलाई ए पोइन्टमा राखिन्छ। के गरिन्छ त डी भन्ने पोइन्ट छ, बी भन्ने पोइन्ट छ, अर्को सी भन्ने पोइन्ट पनि छ है। सुन है, यो सी भन्ने पोइन्ट अहिले हेर, जसरी तिमीले यहाँ ए भन्ने पोइन्ट फिक्स थियो र डी भन्ने ठाउँमा तिमीले आफैले पोइन्ट राखेर बेसलाइन मेजरमेन्ट गर्यो, सेम खोलापारी पनि अर्को साथी हुन्छ अथवा अर्को टोली के हुन्छ त बी भन्ने पोइन्टबाट एउटा अन्दाजी 25-30 मिटरमा एउटा सी भन्ने पोइन्ट फिक्स गर्छ र उनीहरूले पनि जसरी हामीले यहाँ मेजरमेन्ट गर्यो सेम त्यही कन्सिस्टेन्सीले चाहिँ के गरे त यो बीसी भन्ने लाइनको बेसलाइन मेजरमेन्ट गरे। खोला पारी पनि भयो, खोला वारी पनि भयो बेसलाइन मेजरमेन्ट हेर है।
अब के गरिन्छ त भन्दा इन्स्ट्रुमेन्ट भनेको थेडोलाइटलाई हामीले के गरिन्छ त पोइन्ट ए मा राखिन्छ। के गरिन्छ त्यसपछि डी मा 0 डिग्री 0 मिनेट 0 सेकेन्ड गरेर बी भन्ने पोइन्टलाई फेरि साइड गरिसकेपछि के आयो त एंगल डिएबी आयो। अनि त्यही इन्स्ट्रुमेन्टलाई केही गर्न परेन, फेरि के गर त बी मा साइड गरेको थियो, अब सी मा साइड गरिसकेपछि टोटल एंगलबाट एंगल डिएबी घटाएपछि बाँकी रहेको एंगल बीएसी भन्ने एंगल पनि आयो। भनेपछि तिमीले के गर्यौ त ए भन्ने इन्स्ट्रुमेन्टबाट यो मेजरमेन्ट लियौ। अब तिमीले के गर्न पर्छ त भन्दा यहाँ तिम्रो मेजरमेन्ट ठीक छ कि छैन भनेर त्यो थेडोलाइटलाई तिमीले फेरि पुरै घुमाएर डी भन्ने पोइन्टमा ल्याएर साइड गर्न पर्यो। जब तिमीले डी भन्ने पोइन्टमा ल्याएर साइड गराउँछौ, जब तिमीले त्यहाँ 360 डिग्री पढ्यो भने तिमीले गरेको मेजरमेन्ट ठीक छ, नत्र भए तिम्रो त्यहाँ थेडोलाइटको लेभलिङ अथवा सेन्टरिङ चाहिँ बिग्रियो भन्ने बुझ्न पर्यो है त। यति गरिसकेपछि हामी खोलावारी नै छौँ, डी भन्ने पोइन्टमा बस्छौँ। सुन, डी भन्ने पोइन्टमा बसिसकेपछि के गर्छौँ त भन्दा बी भन्ने पोइन्टमा 0 डिग्री 0 मिनेट 0 सेकेन्ड गर्छौँ। अनि त्यसपछि के गर्छौँ ए भन्ने पोइन्टलाई साइड गरिसकेपछि एंगल बीडीए पनि आयो। खोलावारीको काम भइयो। अब हामी खोलापारी जाम। सुन, खोलापारी पनि सेम त्यही तरिकाले के गर्न पर्यो, यता ए मा राखे चाहिँ त्यहाँ बी भन्ने पोइन्टमा तिमीले के गर्न पर्यो त इन्स्ट्रुमेन्ट राख्न पर्यो। बी भन्ने पोइन्टमा इन्स्ट्रुमेन्ट राखिसकेपछि यता 0 डिग्री गरे पनि गर, यता 0 डिग्री गरे पनि गर, कताबाट तिमीलाई फेस लेफ्ट पर्छ, फेस लेफ्ट पर्ने तरिकाले एंगल डीबीए मेजर गर, अर्कोचोटि एंगल एबीसी मेजर गर। सेम त्यही यतैको तरिकाले यहाँ पनि बी भन्ने पोइन्टमा पनि एक्युरेसी चेक गर्नको लागि के गर त फेरि फुल तिमीले रोटेट गर थेडोलाइट, अनि फेरि जहाँबाट सुरु गरेको त्यहाँ लाएर इन्डिङ गर्दा तिमीले एंगल 360 डिग्री पढे भने तिमीले गरेको काम ठीक छ, यति पढेनौ भने तिमीले गरेको काम ठीक छैन। त्यसरी नै एंगल सी पनि नाप्न सक्यौ। अब हेर, तिमीले बेसलाइन त मेजरमेन्ट गरेका छौ नि। सुन है, बेसलाइन मेजरमेन्ट गरिसकेका छौ। अब तिमीले त यो एंगल यो पनि मेजर गर्यौ, एंगल यो पनि मेजर गर्यौ। भन्न खोजेको मतलब एंगल एडीबी पनि मेजर गर्यौ, एंगल डीएबी पनि मेजर गर्यौ, अनि एंगल डीबीए पनि मेजर गर्यौ। भनेपछि यो ट्रायंगलको सबै एंगल मेजरमेन्ट गर्यौ। अब तिमीलाई सबै एंगल मेजरमेन्ट गरिसक्यौ। एउटा बेस लाइनको लेन्थ तिमीले पहिले मेजर गरेका छौ इन्भर्ट टेपले। भनिसकेपछि एबी को लेन्थ तिमीले अब साइन रुल लाएर निकाल्न सक्छौ कि सक्दैनौ विक्रम? सकिन्छ सर। सक्छौं सर, सक्छौं। सकिन्छ नि सुनिल, सकिन्छ नि? सुन म फेरि भन्छु, हेर एबी को लेन्थ त्यसरी निकाल्यो तिमीले। अब भन्न खोजेको मतलब तिमीलाई तीनटै एंगल थाहा छ, एउटा बेस लाइनको लेन्थ थाहा छ भने तिमीले अब एबी को डिस्टेन्स त निकाल्न सक्छौ साइन रुल लगाएर। सेम त्यही प्रोसेसले यताको ट्रायंगल एबीसी बाट पनि तिमीले के गर्न सक्छौ त एबी को लेन्थ निकाल्न सक्छौ। अनि दुईटै ट्रायंगलबाट एबी को लेन्थ आइसकेपछि हामीले के गरिन्छ त AB1 प्लस AB2 भन्न खोजेको पहिलो ट्रायंगल युज गर्दा आएको लेन्थ प्लस सेकेन्ड ट्रायंगल युज गर्दा आएको लेन्थलाई डिभाइड बाइ 2 गरिसकेपछि एबी को लेन्थ निकालिन्छ। भनिसकेपछि अब यहाँ तिमीले के बुझ्न पर्यो भन्दा ट्रायंगुलेसन भनेको के हो भन्ने कुरा यो माथि मैले डेफिनेसन जे लेखे पनि अब तिमीले बुझिसकेको फिगर हेरेर कुनै पनि एउटा ट्रायंगलको बेस लाइन हामीले मेजरमेन्ट गरिन्छ। बेस लाइन सँगसँगै हामीले के गरिन्छ त हामीले त्यसको त्यो ट्रायंगलको इन्टरनल एंगल नापिसकेपछि बाँकी रहेका साइड्सहरूलाई हामीले आफैले कम्प्युट गर्ने अथवा हामीले आफैले क्याल्कुलेसन गरिन्छ भने त्यो प्रिन्सिपल भनेको के रहेछ त ट्रायंगुलेसन भन्ने रहेछ के। बुझ्यो नि सुनिल? बुझ्यो। ल ठीक छ सर ल सुन, अझै बुझिन्छ, पढ्दै पढ्दै जाँदा जाँदा सबै बुझिन्छ नाट्यो। अरु केही पनि हैन। ट्रायंगुलेसनको प्रिन्सिपल भनेको एउटा दिएको ट्रायंगल कसरी फिक्स गर्ने त हामीलाई देखिन पर्ने साइड्सहरु भन्न खोजेको एक आपसमा अर्को भिजिबल हुनै पर्यो। त्यसपछि हामीले बीचमा हामीलाई चाहिएका आवश्यक पोइन्टहरु पनि त्यो पोइन्टबाट देखिन मिल्ने तरिकाले हामीले पहिला कन्ट्रोल पोइन्ट फिक्स गरिन्छ भने कन्ट्रोल पोइन्ट फिक्स गरिसकेपछि एउटा बेसलाइन हुन्छ। बेसलाइन कस्तो ठाउँमा राख्ने भन्दा क्लियरली भिजिबल होस्। क्लियरली भिजिबल होस् भन्नाले सबै पोइन्टहरु क्लियरली भिजिबल हुनुपर्छ, तर त्यो पोइन्ट भनेको त्यसमा क्लाउडले पनि तिम्रो भोलि बिहान इन्टरसेप्ट नगरोस् अथवा केही कुराले पनि तिमीलाई के गर्नु डिस्टर्बेन्स नगरोस् अथवा केही कुरा पनि अब्स्ट्रक्सन नहुने तरिकाले चाहिँ तिमीले चाहिँ बेसलाइन त्यस्तो ठाउँमा फिक्स गर्छौ। अब तिम्रो ट्रायंगलमा तिमीले के गर्यौ त एउटा बेसलाइनको मेजरमेन्ट आफैले एकदम एक्युरेटली निकालिसक्यौ अनि के गर्यौ त्यही तीनटै ट्रायंगलको नोड्सहरुमा राखेर इन्टरनल एंगल नाप्यौ
अनि त्यो इन्टरनल एंगल र त्यो बेस लाइनको लिनियर मेजरमेन्टले बाँकी रको दुईटा साइड निकाल्ने भनेको प्रिन्सिपल ट्रायंगुलेसन हो है। बुझ्यो नि? यहाँ लेखेको अरु केही छैन, सेम त्यही छ हेर है त। बुझ्यो नि? बुझ्यो। बुझिरहेको अब यहाँ तिमीलाई ला होला दुईटा किन युज गरेको भनेको यो एक्युरेटको लागि हो, यो एबी भन्ने लाइनको लेन्थ चेक गर्नको लागि हो। बुझ्यो नि? बुझ्यो सर, बुझ्यो। ल सुन, अब अर्को कुरा। अब तिमीले त एंगल मेजरमेन्ट गर्छौ फिल्डमा, अब एंगल ए पनि नाप्यौ तिमीले, एंगल डी पनि नाप्यौ, एंगल बी पनि नाप्यौ। अब तिमीले नापेको एंगल त पक्कै पनि 180 डिग्री आउँछ कि आउँदैन होला? थाहा छ नि ट्राभर्समा आएको होइन भन्ने कुरा, याद छ? याद छ सर? आउन सर। आउँदैन, याद छ नि? अब त्यो ट्रायंगलको सम आएन सुन है त। त्यसको सम नआइसकेपछि अर्को मैले एकजनालाई सोध्छु। कपिल लम्साल, हजुर सर। हजुर सर। हजुर ट्राभर्सको कुरा याद गर्न पर्यो तिमीले। अब यो ट्रायंगलको सम तिमीले यो ट्रायंगलको एंगलहरु मेजरमेन्ट गर्यौ। भन्न खोजेको ट्रायंगल एडीबी भन्ने ट्रायंगलको तिमीले फिल्डमा मेजरमेन्ट गर्यौ है सबै एंगलहरु। अब तिम्रो यो 180 भन्दा थोरै अथवा बढी आउँछ तिमीले त, किनकि 180 त निकाल्न सक्दैनौ, तिम्रो त्यो लेभलको एक्युरेसी त हुँदैन तिम्रो काममा। हजुर। त्यो ट्रायंगलको सम र 180 को डिफरेन्स तिमीले निकालेको तीनटा ट्रायंगलको सम र 180 को एंगलको डिफरेन्स कति भित्र पर्नु पर्छ? म ट्राभर्समा भनेको थिए नि। खै सर याद भएन। सुनिल, कति अंडर रूट के भन्नु बिर्स्यो? अंडर रूट एन हो कि क्या हो? अंडर रूट एन मात्र हो त नि। अनि ल भन त मनीष। लिस्ट काउन्ट समथिङ के भन्ने थियो क्या? मनीष कति अंडर रूट के हो कि यस्तो के थियो? कृष्णले भन त। हेलो भन त कृष्ण। अच्छा क्वेशन रिपिट गर्न एकचोटी। यो ट्रायंगल छ जुन, यो ट्रायंगल छ नि। हजुर। यो ट्रायंगलको तिमीले एंगल डी, एंगल ए, एंगल बी नाप्छौ यहाँबाट बसेर इन्स्ट्रुमेन्टहरु सबै ठाउँमा बेस लाइनमा बसेर। हजुर हजुर। जहाँ इन्स्ट्रुमेन्टहरु पोइन्टहरुमा राखेर एंगल मेजरमेन्ट गर्छौ। यो ट्रायंगलको सम कति आउनु पर्छ? एंगलको सम 180 हो, 180 आउनु पर्छ। तर तिम्रो एक्युरेसीले गर्दा, तिम्रो आफूले गरेको कामले गर्दा 180 त आउँदैन कि 180 भन्दा थोरै आउँछ कि 180 भन्दा बढी आउँछ? हजुर आउँछ नि। हो, त्यो बढी आए पनि थोरै आए पनि तिमीले मेजर गरेको र 180 को डिफरेन्स कति भित्र पर्नु पर्छ? त्यो त उस छैन सर, के रे हामीलाई कति इररसम्म एलाउ गरिएको हुन्छ त्यसमा डिपेन्ड गर्छ हैन र? हो, त्यही त्यो इरर कति एलाउ गरिएको हुन्छ त नि। सर अहिले उति हो कि त्यो त क्लाइन्ट अनुसार हुन्छ हैन र? पुल अनुसारले अब कुनै पुलमा कति दिएको हुन्छ, कुनैमा कति दिएको हुन्छ हैन र? कि फिक्स छ र? फिक्स भयो त थाहा भएन। किरणले भन त मलाई। 40 सेकेन्ड हो कि कहाँ के 40 सेकेन्ड हो कि के पढे जस्तो लाग्थ्यो त? रुट मलाई त 20 सेकेन्ड जस्तो लाग्छ। 40 सेकेन्ड हैन र सर? सर यो कुन च्याप्टर गर्नु सर? यो लिस्ट काउन्ट सेकेन्ड हैन सर? प्लस लिस्ट काउन्ट रूट च्याप्टर 2 ट्रायंगुलेसन रूट अंडर रियल स्क्वायर प्लस ईडी स्क्वायर हैन? रूट एन हो सर। सर निरजले कवि हेरिसक्यो होला, यहाँ त भिडियो कल मान्छ होला भन्दै त। हैन हैन कसैले भनेन हौ, मैले भन्छु अब सुन। सर लिस्ट काउन्ट रुट एन हैन र? प्लस माइनस रुट ओभर एन हो के? रुट ओभर एन मिनेट्समा हो। डिफरेन्स 20 सेकेन्ड हैन र सर? कसैले भन्यो रुट ओभर एन भने होला, मिनेटमा भनेन होला कसैले पनि। ए त्यही छुट्याएर चाहिँ सुन,
रुट ओभर n मिनेट्स हो। अनि n भनेको के हो त नि? अब फेरि मलाई विक्रमले भन त, अरूले नभनिकन। n भनेको त साइड्स होला नि सर, 3 भयो नि। नम्बर अफ साइड्स हो। भन्न खोजेको यो ट्रेङ्गलको लागि तिमीले मेजरमेन्ट गरेको एङ्गल र 180 को डिफरेन्स कति भित्र पर्न पर्दो रहेछ? रुट ओभर n मिनट्स भित्र पर्न पर्दो रहेछ है। सुन 3 अब भयो हैन सर? सर हजुर? थेडोलाइटमा त 20 सेकेन्ड लिस्ट काउन्ट लिए जस्तो लाग्थ्यो नि, 20 सेकेन्ड के भन्नुभएको थियो नि। त्यो भनेको त तिमीले एउटै ठाउँको अथवा एउटै पोइन्टको तिमीले जब मेजरमेन्ट गर्छौ, दुईचोटिको डिफरेन्स 20 सेकेन्ड भित्र आयो भने बल्ल त्यो ठिक छ भन्ने हो। एउटै एङ्गल तिमीले दुईचोटि मेजरमेन्ट गर्दा 20 सेकेन्ड, लिस्ट काउन्ट 20 सेकेन्ड छ भने 20 सेकेन्ड भित्र आयो भने चाहिँ तिमीले गरेको काम गलत छ भनिदैन के, तिम्रो त्यो लिस्ट काउन्ट भित्र पर्यो भनिन्छ। त्यो दुईवटा मेजरमेन्टको सर? एउटा मेजरमेन्ट तिमीले दुईचोटि लियौ, तर त्यो दुईटाको डिफरेन्स चाहिँ 20 सेकेन्ड आयो भने तिमीले लिएको गलत छ भन्न मिल्दैन के, तिम्रो लिस्ट काउन्ट भित्र पर्यो भन्न पर्यो के। त्यो बल्ल लिस्ट काउन्ट भनेको त्यहाँ युज हुन्छ। बुझ्यौ नि? हजुर बुझे सर। ल सुन, अब यहाँ के भयो त? रुट ओभर n मिनट्स भित्र आयो। भन्न खोजेको मतलब 1.73 एउटा ट्रेङ्गलको लागि 1.73 मिनट भित्र पर्यो। अब परिसकेपछि के गर्न पर्यो? यो ट्रेङ्गलको एङ्गल त एडजस्ट गर्न पर्यो कि परेन? पर्यो सर। पर्यो। के गरिन्छ त भन्दा, त्यो जति आएको इरर छ यसमा पनि सेम त्यही ट्राभर्सको रुल लगाएर मेथड अफ इक्वल शिफ्ट लगाएर डिभाइड बाई 3 गरेर त्यो एङ्गललाई जोड्ने घटाउने गरेर के गरिन्छ त यसको सम चाहिँ अथवा ट्रेङ्गल एडिबी को सम के गरिन्छ त हामीले 180 निकालिन्छ। बुझ्यौ नि? बुझे सर। बुझ्यौ हो। त्यही 180 निकाल जब तिमीले ट्रेङ्गललाई एडजस्ट गर्छौ, त्यही ट्रेङ्गल एडजस्ट गरिसकेपछि के गर्ने? बल्ल बाँकी रहेको साइड्सहरूको तिमीले के गर्न पर्यो? लेन्थ निकाल्न पर्यो साइन रुल लगाएर। भन्ने खोजा ट्रेङ्गुलेसनमा के गरिदो रहेछ भन्ने कुरा बुझ्यो कि बुझेन भन त? बुझ्यो सर। बुझ्यो नि? सुनिल बुझ्यो? निरज बुझेँ सर। सर यो ट्रेङ्गलको केसमा के सधैँभरि एउटै हुने भएन र अन्डर रुट n भनेको चाहिँ भयो। ट्रेङ्गलको केसमा सधैँभरि एउटै हुने भयो। 1 डिग्री 43 मिनट 55.38 सेकेन्ड। सधैँभरि त्यही हुने भयो के। बुझ्यौ नि? डिफरेन्स त्यति नै हुन्छ सधैँभरि के हुन्छ? हाम्रो दोहोऱ्याएर फेरि गर्नुपर्छ हो, त्यो डाटा दोहोऱ्याएर दिनुपर्छ हो। के भन्यो फेरि भन त? अब रुट-अन्डर n मिनट्स भन्दा बढी आयो भने फेरि के डाटा दोहोऱ्याएर लिनुपर्छ? बढी आयो भने त तिमीहरूको काम लापरवाही भयो। तिमीले फेरि सुरुबाट एङ्गल मेजरमेन्ट गर्नुपर्छ। यदि त्यहाँ भित्र पर्यो भने चाहिँ त्यसलाई एडजस्ट गर्ने हो। यदि त्यो रुट-ओभर n मिनट भन्दा बढी भयो भने तिम्रो फेरि तिमीले एङ्गल मेजरमेन्ट सुरुबाट गर्न पर्यो। बुझ्यो नि? ए हस् सर। ल ठिक छ। म अगाडि अर्को स्लाइडमा गएँ है त। अब ल सुन, यो सर र एकचोटि पढ त अगाडि स्क्रिनमा आएको सबैले। पढ्यो सबैले एकचोटि? यो अन्डुलेटिङ भनेको के हो सर? अन्डुलेटिङ भनेको एउटै लेभल नहुनु के, कुनै तल दबेको हुन्छ, कुनै जमिन उक्लेको हुन्छ नि, उठेको भाग हुन्छ नि। जस्तै तिमीले नेपालका बाटाहरू के, नेपालका पिच बाटा भए पनि पुरै अन्डुलेटिङ छ कि छैन? ट्र्याक्टर चढ्दै हुन्छ नि, त्यस्तै भयो। त्यो बाटा भनेको अन्डुलेटिङ रोड हो त्यो। सर यो बिल्डिङ टावर्स भनेको चाहिँ सर्वेको लागि छुट्टै टावर बिल्ड गर्ने हो आफैले? यो थर्ड लाइनको अलि राम्रो सर र पढ, त्यसपछि म सबै तिमीलाई डिस्क्राइब गर्छु के।
पढेर भएपछि मलाई भन त। ल पढेर त भ्याइयो सर एकचोटि त। भ्याइयो। सबैले भ्यायो। अब मैले भन्छु हेर है, सुन। 1 नम्बरको पोइन्टले के भनेछ भन्दा अघि नै मैले तिमीलाई भनिसकेँ, ट्रायङ्गुलेसन ट्राभर्स भनेको तिमीले जस्तै अघिल्लो सेममा प्र्याक्टिकल गर्दा पनि ख्याल गरे होला, ट्राभर्स गर्दा पनि तिमीले एक्स र वाइ निकालेका थियौ अनि त्यसको जेट निकाल्नको लागि हामीले के गरेका थियौँ, लेभल मेसिन युज गरेका थियौँ। यो कुरा त याद छ नि? याद छ कि छैन? याद छ सर, याद छ। याद छ। ट्राभर्सको एक्स र वाइ निकाल्न हामीले थियोडोलाइट युज गरेका थियौँ। थियोडोलाइट हामीले एङ्गल मेजरमेन्ट गरेर त्यसको ल्याटिट्युड डिपार्चर गरेर चाहिँ एउटा कुनै पोइन्टबाट अर्को पोइन्टको नर्थिङ र इस्टिङ भनेको हरिजेन्टल कन्ट्रोल निकालेका थियौँ भने त्यसको जेट निकाल्नको लागि हामीले लेभल मेसिन युज गरेका थियौँ। सेम ट्रायङ्गुलेसन पनि के हो त, हरिजेन्टल कन्ट्रोल पनि इस्टाब्लिस गर्ने एउटा मेथड हो। तर अब कस्तो ठाउँमा ट्रायङ्गुलेसन युज गर्ने र कस्तो ठाउँमा ट्राभर्स युज गर्ने भन्ने कुरा तिमीले थाहा पाइसक्यौ। ट्रायङ्गुलेसन भनेको के हो भन्दा जस्तै नेपालको केसमा सुरुमा तिम्रो कन्ट्रोल पोइन्ट भनेको ट्रायङ्गुलेसनबाट आएको कन्ट्रोल पोइन्ट भनेको नगरकोटको हो कि होइन भन त? सुने हौ नि यो त, यो त जियोमेट्री इन्जिनियर त सुन्न पर्यो कुरा। सुने हौ नि यो कुरा? सर यति नजिकै छ हाम्रो नजिक। नसुने जस्तो लाग्यो फेरि भन्नु त सर। जस्तै नेपालको केसमा पहिला सबैभन्दा पहिला आएको ट्रायङ्गुलेसन पोइन्ट भनेको नगरकोटमा हो कि होइन, इन्डियाबाट हुँदै आएको? यति अहिले सुने छैन भने पनि अब सुन यो कुरा। सुन्यौ नि? नगरकोटमा अब नगरकोटमा ट्रायङ्गुलेसन पोइन्ट आउनु भनेको त्यो पोइन्टको एनइजेड तिमीलाई थाहा हुनु हो। बुझ्यौ नि? बुझ्यौ होइन? अब त्यो पोइन्टको रेस्पेक्टमा हामीले जस्तै अब त्यसपछि हामीलाई नेपालगञ्जमा सर्वे गर्न पर्यो। भन्न खोजेको नेपालगञ्जमा फर्स्ट अर्डर नेटवर्क भनेको सबैभन्दा बढी एक्युरेसी गेन गरेर सर्वे गर्न पर्यो। अब नेपालमा भएको पोइन्ट भनेको नगरकोटमा छ। हेर, सबै तिम्रो करेक्सनहरू लगाएर इस्टाब्लिस गरेको पोइन्ट नगरकोटमा छ। त्यो पोइन्टलाई तिमीले कहाँ लान पर्यो त? अब नेपालगञ्जसम्म तिमीले नेपालगञ्जमा सर्वे गर्दै हो भने त त्यहाँ नेपालगञ्जको वरिपरि तिमीलाई कन्ट्रोल पोइन्ट चाहियो कि चाहिएन? चाहियो नि, भन। चाहियो कि चाहिएन भन त? चाहियो सर, चाहियो। हो, चाहियो। चाहियो। त्यस्तो केसमा के गरिन्छ त भन्दा मेथड अफ ट्रायङ्गुलेसन प्रिन्सिपल युज गरेर त्यो पोइन्ट नगरकोटबाट नेपालगञ्जसम्म लगिन्छ के। बुझ्यौ नि? बुझ्यौ होइन? अर्को कुरा सर अहिले त ठाउँ ठाउँमा पुग्यो होला नि सर। अहिले ठाउँ ठाउँमा पुगेछ त नि। नेपालमा जम्मा 68 वटा छ अनि 68 वटा कन्ट्रोल पोइन्टले तिमीले नेपालभरिको यत्रो अहिले त बढेर कति भएछ, 1,47,000 कति भयो अरे? 576 वर्ग किलोमिटर नेपालको क्षेत्रफल अहिले 576 576 भएको छ। अनि जब जम्मा 68 वटा कन्ट्रोल पोइन्ट छ नेपालभरि, 68 वटा कन्ट्रोल पोइन्टले तिमी नेपालभरिको कभर गर्न सक्छौ होला त? सकिँदैन। भन्न खोजेको यही तिमी पोखराकै केसमा हेर न, एउटा साराङकोटबाट यता डब्लुआरसी को भेग देखिन्छ तर फेरि त्यो स्याङ्जाको तल्लो पार्ट देखिन्छ त साराङकोटबाट? देखिँदैन सर। देखिँदैन भने 68 वटा कन्ट्रोल पोइन्ट नेपाल कभर गर्छ होला त? गर्दैन। त्यसको लागि के गरिन्छ त, नजिक भएको कन्ट्रोल पोइन्टलाई चाहिँ हामीले फेरि ट्रायङ्गुलेसन लगाएर हामीले गर्न पर्ने, जहाँ सर्वे गर्न पर्ने हो त्यहाँसम्म चाहिँ मेथड अफ ट्रायङ्गुलेसन लगाएर त्यहाँसम्म त्यो पोइन्टलाई हामीले एक्सटेन्ड गर्ने हो के। बुझ्यौ नि? हजुर। हो, यहाँ सुन। फर्स्ट पनि लाने ट्राभर्स पनि अथवा ट्रायङ्गुलेसन पनि हरिजेन्टल कन्ट्रोल इस्टाब्लिस गर्न युज गरिन्छ। तर ट्राभर्स कस्तो ठाउँमा युज गरिन्छ तिमीलाई थाहा छ? जहाँ डिटेल निकाल्न पर्ने छ तिमीले। भन्न खोजेको मतलब तिमीले सर्वे गरे क्याम्पसमा बिल्डिङ कहाँ छ भन्ने कुरा थाहा पाउन पर्यो, अथवा एडमिनिस्ट्रेसन बिल्डिङ कहाँ थाहा पाउन पर्ने कुरा थाहा पाउनु पर्यो, अथवा आरआइसी बिल्डिङ कहाँ थाहा पाउनु पर्ने हो। यस्तोको लागि जहाँ तिमीले डिटेल निकाल्न पर्ने छ त्यहाँ तिमीले ट्राभर्स युज गर्छौ भने जहाँ तिमीले कन्ट्रोल पोइन्टहरू सार्न छ, धेरै लङ डिस्टेन्समा कन्ट्रोल पोइन्टहरू सार्न छ, त्यस्तो ठाउँमा के गरिन्छ त हामीले ट्रायङ्गुलेसन प्रिन्सिपल युज गरिन्छ भन्ने कुरा सम्झ। अर्को कुरा के छ भन्दा मैले अघि नै तिमीलाई सुरुमा पनि भनेको थिएँ, ट्रायङ्गुलेसन चाहे प्लेन सर्वेमा होस् चाहे जियोडेटिक सर्वेमा होस् दुईटैमा युज हुन्छ। जियोडेटिक सर्वेमा के भनेको थिएँ मैले, कन्ट्रोल पोइन्ट सार्नको लागि चाहिँ मेथड अफ ट्रायङ्गुलेसन प्रिन्सिपल युज हुन्छ भने जहाँ तिमीले प्लेन सर्वेमा कहाँ युज हुन्छ, जहाँ तिमीले लेन्थ मेजरमेन्ट गर्न सक्दैनौ। अघि मैले एक्जाम्पलमा के दिएँ भन्दा रिभर दिए कि दिएन? रिभरको सर, रिभरको। हो, प्लेन सर्वेमा जहाँ लिनियर मेजरमेन्ट त्यहाँ इम्पोसिबल छ त्यसमा तिमीले ट्रायङ्गुलेसनको प्रिन्सिपल लगाएर त्यो लेन्थ निकाल्ने काम गर्छौ।
प्लेन सर्वेमा यो भयो भने जियोडेटिक सर्वेमा के रे कन्ट्रोल पोइन्ट ट्रान्सफर गर्न सर फर नेशनल सेक्युरिटी हैन इधर उधर हो इधर उधर हैन नेशनल जियोडेटिक नेटवर्क इस्टाब्लिश गर्नको लागि हजुर बुझ्यौ अब सुन यहाँ हेर है मैले भनिरहेको छु अब तिमीले सराङकोटमा एउटा कन्ट्रोल पोइन्ट इस्टाब्लिश गर्नु छ एउटा डब्ल्युआरसी को ग्राउन्डमा इस्टाब्लिश गर्नु छ बुझ्यौ नि अब सराङकोट त डाँडामा छ कि छैन भन्न त हजुर छ अनि त्यसपछि डब्ल्युआरसी तिम्रो लो लेभलमा छ कि छैन लो एलिभेटेड एरियामा छ कि छैन छ अब तिमीले यहाँबाट तो सराङकोटको अलिकति भन्न खोजेको यता भन्न खोजेको यता एलिभेसन एरियातिर हैन सराङकोटको त्यो तिमीले जहाँ भ्यू पोइन्ट हुन्छ त्यसको त ग्राउन्ड पोइन्ट देख्छौ त यहाँबाट देखिदैन सर देखिदैन सर हो देखिदैन त्यस्तो केसमा के गरिन्छ त भन्दा त्यहाँ टावर बनाइन्छ के बुझ्यौ नि एउटा टावर बनाइन्छ चाहे त्यो बिल्डिङको टावर होस् अथवा के छ भने नेपालको केसमा कही ठाउँमा भ्यू पोइन्ट हुन्छ नि भ्यू पोइन्टको टावर युज गरेका छन् भने कही ठाउँ तिमीले चाहिँ त्यो जुन बिजुलीको खम्बा देखेका हुन्छौ नि हाई ट्रान्समिसन लाइनहरुको देखेका हुन्छौ कि हुँदैन तिमीले स्ट्रक्चर टावर भन्दा नि अर्को हुन्छ सर हो त्यस्तो युज गरिन्छ नेपालको केसमा कि बिल्डिङको टावर युज गरिहानको भ्यू पोइन्टको टावर युज गरिन्छ टुप्पो भाग युज गरिन्छ अनि एउटा स्ट्रेट पोर्सन छ भने त्यसको टुप्पाको र तलको लास्टको बटमको त नर्थिङ र इस्टिङ त एउटै हुन्छ कि हुँदैन एउटै हुन्छ नि मान्छे अब एउटा मान्छे स्ट्रेट उभिएको भने त्यसको टाउकाको र त्यसको खुट्टाको त नर्थिङ र इस्टिङ त एउटै हुन्छ कि हुँदैन भन त एउटै लाइनमा परेको एउटै भर्टिकल लाइनमा परेको भने हुन्छ नि सेम त्यो यही केसमा पनि त्यही हो के गरिन्छ त जब तिम्रो त्यो भिजिबल भएन भने त्यहाँ एउटा टावर बनाइन्छ टावर बनाएर त्यो टावरको मद्दतले त्यो ग्राउन्ड पोइन्टको चाहिँ के गरिन्छ त नर्थिङ र इस्टिङ निकाल्ने काम गरिन्छ बुझ्यो नि यो कुरा बुझियो सर बुझियो अब त्यसपछि के छ भन्दा अब सकेसम्म टावर त नबनाउनेतिर लाग्न पर्यो किनकि टावर बनाउँदा छुट्टै खर्च आउँछ कि आउँदैन भन त हजुर सर हो त्यो उनीहरूले हामीले के गरिन्छ त भन्दा त्यस्तो ठाउँ हेरिन्छ जहाँबाट एउटा र देखि अर्को पोइन्ट भिजिबल होस् सजिलै भिजिबल होस् भनेको मतलब तिमीले काउ खोलाको डाँडाको टुप्पाबाट र सराङकोटको डाँडाबाट हेर है सुन सराङकोटको डाँडाबाट एउटा डब्ल्युआरसी को ग्राउन्ड हेर्न सजिलो हुन्छ कि काउ खोलाको डाँडा हेर्न सजिलो हुन्छ मलाई भन त काउ खोलाको डाँडा हेर्न सजिलो हुन्छ नि भन्न खोजेको मतलब एउटा स्ट्रक्चरै बनाउन परे पनि डब्ल्युआरसी मा जति ठुलो स्ट्रक्चर बनाउन पर्छ काउ खोलामा त त्यत्रो स्ट्रक्चर बनाउन पर्छ त हेर्नको लागि पर्दैन नि सानो पनि तिमीले देख्छौ नि त तिमीले किनकि त्यो अलरेडी हाई एलिभेटेड एरियामा छ भनेपछि तिमीले सजिलै देख्छौ नि त त्यो पोइन्ट देख्छौ कि देख्दैनौ देखिन्छ सर यसको मतलब के हो भन्दा ट्रायंगुलेसन पोइन्टहरु अथवा ट्रायंगुलेसनको कन्ट्रोल पोइन्टहरु तिमीले कस्तो ठाउँमा हेर्न पर्दो रहेछ त मलाई भन त भिजिबल ठाउँमा एकदम भिजिबल अनि हाई एलिभेटेड एरियामा बुझ्यौ नि मैले भनेको अब यसपछिको सुन यसपछिको जुन तिम्रो सर्वे नेटवर्कको क्याम्पिङ के रे टुर हुन्छ त्यतिखेर हामी नगरकोट जान्छौं त्यतिखेर मलाई सर नगरकोटमा किन राखिएको थियो सराङकोटमा राखिएन भन्ने कुरा हैन है फेरि यो कुरा सराङकोट पनि हाई एलिभेटेड छ नगरकोट पनि हाई एलिभेटेड छ तिमीलाई थाहा भएको कुरा हो सबैभन्दा पहिला डेभलप हुँदाखेरि सबैभन्दा पहिला कहाँ हुन्छ भन्ने कुरा सिटी एरियामा हुन्छ त्यतिखेर पनि काठमाडौँबाट नजिक मान्छेहरुको आवत जावत हवाईदेखि लिएर सबै कुरा सम्भव भएको भनेको एउटा मात्र काठमाडौँ सिटी भएको हुनाले काठमाडौँबाट नजिकैको सबैभन्दा अग्लो ठाउँ परेको नगरकोट हुनाले नगरकोटमा राखिएको त्यहाँ गएर सर मलाई सराङकोट पनि अग्लै ठाउँमा थियो नगर पनि अग्लै कुलमा थियो नगरकोटमा किन राखियो त नि ट्रायंगुलेसन पोइन्ट भनेर सोध्ने हैन के कुरा रहेछ भन्ने कुरा थाहा पायो नि कुरा थाहा पायो सर नेपालमा अहिले कति 68 वटा मात्रै हो अहिले 68 वटा छ सर बढेको हो भन्नु हैन है किन बढाउनु सर 68 वटा छ त्यसलाई बढाएको छैनन् बढाएनन् भन्नाले त्यसमा तिम्रो भन्न खोजेको मान्छेले व्यक्तिगत युज गर्ने तरिकाले अथवा हाइड्रो पावर युज गर्ने तरिकाले आफ्नो तरिकाले व्यक्तिगत प्राइभेट रूपमा चाहिँ कन्ट्रोल पोइन्टहरु राखेका छन् त्यसलाई चाहिँ नेशनल लेभलको कन्ट्रोल पोइन्टमा गनिदैन है फेरि बुझ्यौ नि अहिले सम्म स्ट्यान्डर्ड चाहिँ नआको
हाम्रो WRC मा लगे जस्तै छ। सुन एकछिन नि, तिमीले सर्वे विभागले अफिसियल गरेर तिमीले किन्न मिल्ने कन्ट्रोल पोइन्ट भनेको 68 वटा छ, फर्स्ट अर्डर कन्ट्रोल पोइन्ट, यो ट्रायंगुलेसन कन्ट्रोल पोइन्टहरु, बुझ्यौ नि सर? त्यो कहाँ छ हेर्न मिल्छ कि नै? त्यो मिल्छ अहिले, त्यो अब यो के रे यो च्याप्टरमा परेन, तिमीले यसपछिको सर्वे नेटवर्कमा चाहिँ हामीले डिटेल पढ्न पर्छ, कहाँ छ, कसरी नामाकरण गरिएको छ भनेर। मैले तिमीलाई नेपालको नक्सामै त्यो प्रत्येकलाई चाहिँ त्यो कन्ट्रोल पोइन्टहरुको नेटवर्कै देखाउँछु के मैले। त्यो मात्र कन्ट्रोल पोइन्ट हैन, तिम्रो डपलर भन्ने पोइन्ट हुन्छ, ल्याप्लास भन्ने पोइन्टहरु हुन्छ, त्यो अब यसपछिको त्यो सर्वे नेटवर्कमा चाहिँ मैले नेपालको नक्सामै त्यो फिगरमै देखाउँछु त्यो चाहिँ कन्ट्रोल पोइन्टहरु, बुझ्यौ नि सर? अर्को साल भर्ने यो किन्न मिल्ने होला थिएन, के किन्ने हो सर? कन्ट्रोल पोइन्टको डाटा किन्न पर्यो नि। एकजनाले थाहा पाएपछि त्यसबाट लिए हुन्न सर, किन्नै पर्छ त्यस्तो। भन्न खोजेको तिमीलाई त्यो प्रोसेस गरेको डाटा पनि आवश्यक पर्छ नि त। जस्तै त्यहाँ पो तिमीले किन्न, जस्तै तिमीले कुनै ठाउँमा, अब तिमीले मलाई थाहा छ अरे, सपोज सुन है त, मलाई तिमीलाई त्यो ठाउँको कन्ट्रोल पोइन्टको डाटा थाहा छ अरे, तिम्रो र मेरो सम्पर्कै छैन भने तिमीले कसरी थाहा पाउँछौ त नि त्यहाँको कन्ट्रोल पोइन्टको डाटा? थाहा पाउँदैनौ नि त। सम्पर्कै नभए त किन्न नि मिलेन नि सर। हजुर, सम्पर्क नभए त किन्न नि मिलेन नि। भन्न खोजेको विभागमा त तिम्रो अलरेडी विभागमा त डाटा छ नि भन्न खोजेको के। विभागमा ल ठिकै छ, ल 68 वटा, अर्को मान्छेले भन्ला 68 वटा पोइन्टको त सर डाटा लेखेर राखेर पब्लिस पनि गरिएला भनौँला अरे, तर फोर्थ अर्डर नेटवर्कको त तिम्रो 4-5 हजार कतिवटा छ नि त पोइन्टहरु, ती सबै पोइन्टको डाटा लेखेर राखेर साध्य हुन्छ त नि? अनि आफूलाई आवश्यक नपरेको बाहेकको डाटा लेखेर सम्भव छ त नि? छैन। भनेपछि सर ब्रोकर बन्दा त फाइदा हुने रहेछ त। अब ब्रोकर बनेर हिँडेर तिमीले एउटा कन्ट्रोल पोइन्ट किनेको 2250 पर्छ, त्यो सर्वे गर्ने वर्षमा 4-5 जनाले गर्छन्, भन्न खोजेको त्यो लेभलको एग्रेसिभको वर्षमा 4-5 जनाले गर्छन्। अब तिमी 12-2500 मा वर्षमा 5 जनाको ब्रोकर गर्यो भने पनि 125 भनेको तिमीले कति कमाउँछौ हिसाब गर न अब आफै। 10,500 ले वर्ष चल्छ भने त अब बन ब्रोकर, मैले केही भनिन। ब्रोकर बनेर पनि फाइदा रहन्छ। अनि साइड जब राखिदिनु। बुझ्यौ नि मैले भन्न खोजेको कुराहरु सबै बुझ्यौ नि हैन? हजुर, कस्तो कुरामा रहेछ भन्ने कुराहरु सुन। सर एक ब्रोकर चाहिन्न कि, त्यो थाहा भएको मान्छेले भनिदियो भने त सकियो नि। अब थाहा भएको भन्छ, अब तिमीले अहिले पास आउट भएको हाम्रो ब्याचको, ल सुन, हाम्रो पास आउट ब्याच भएको म बाहेक कसलाई चिनेछौ भन त? इन्द्र दाइ। अब ल सबैलाई चिने होला भन्न खोजेको, 3-4 जनालाई चिनेछौ तिमी, आफैले यति थोरै जना चिनेछौ भने तिमीले कसरी, तिमीलाई आवश्यक परेको छ, तिमीलाई आज भोलि सर्वे गर्न पर्ने छ, तिमी डाटा खोज्नतिर लाग्छौ कि 2500 को डाटा किन्नतिर लाग्छौ? मलाई त्यो भन त। डाटा महँगो भएपछि त किनिहालिन्छ नि। हो त्यही हो कुरा, महँगो छैन, तर चाहिँ तिमीले विभागबाट चाहिँ तिमीलाई जहाँ सर्वे गर्न पर्ने छ त्यसको चाहिँ तिमीले डाटा चाहिँ किन्न पर्ने हुन्छ है त। विभागले डाटा बेच्छ सर। विभागले आफै बेच्छ बकैदा। अनि विभागलाई नि फाइदा नहुँदैछ। कन्ट्रोल पोइन्ट बढाउनु पर्ने हो सर, 1000-2000 वटा। त्यो त यस्तो छ नि, के छ भन्दा कन्ट्रोल पोइन्ट बनाउन पर्ने हो, तर नेपाल सरकारले के गरे भन्दा अहिले तिम्रो पछि आउँदै, अब अहिले त तिम्रो ट्रायंगुलेसनमा तिमीले थ्रेडलाइट त युज हुँदैन नि, अहिले त हराइसक्यो नि। अहिले थ्रेडलाइट हराएर टोटल स्टेसन आछ, टोटल स्टेसनबाट हराएर पनि अहिले डिजिपिएस आइसकेछ। गर्दा भन्न खोजेको नयाँ चिजहरु इन्स्ट्रुमेन्टहरु एबेल आउँदै गर्दा के हुन्छ त, पछि गएर चाहिँ यी जस्तो तिम्रो यो मेथड छ, यो मेथड आफै हराउँदै जान्छ के। किनकि अब यसपछि गर्ने सबै सर्वेहरु स्याटेलाइट बेस्ड हुन्छ, सबै सर्वेहरु के हुन्छ एरियल बेस्ड हुन्छ। अहिले सबै हामीले स्याटेलाइट इमेजबाट गर्ने काम गरिरहेको भन्न खोजेको, धेरै लेभलको एक्युरेसीसम्मको काम पनि हामीले ड्रोनबाट गर्ने गरेको छ भने त्यो हिसाबले चाहिँ अब यो नेशनल लेभलको कन्ट्रोल पोइन्ट सान्नको लागि बढी इकोनोमिकल हुनाले भन्न खोजेको बढी पैसा खर्च, भन्न खोजेको मेन पावर पनि बढी लाग्यो, इन्स्ट्रुमेन्ट पनि बढी लाग्यो, काम पनि बढी टेडियस हो। त्यही भएर अहिले चाहिँ यो काम नगरिएको। यो मैले पनि प्रश्न गरेको थिएँ, सर नेपालबाट धेरै किन कन्ट्रोल पोइन्ट इस्टाब्लिस गरिएको छैन भन्दाखेरि अब अहिले सर्वे गर्न पर्ने भन्दा पनि यो बनाउन धेरै महँगो पर्ने हुनाले चाहिँ अहिले केही गरिएको छैन। यो चाहिँ यतिकै ब्रेक गरेको, यतिकै पोइन्टबाट कामहरु भइरहेका छन्। अहिले नेशनल लेभलका सबै कामहरु यही पोइन्टबाट भइरहेका छन्। अब पछि आवश्यक परेमा चाहिँ बढाउने, तर अरु मेथड युज गरेर बढाउने भन्ने कुरा छ नेपाल सरकार र नाभी विभागको कुरा है। यो चाहिँ बुझ्यौ नि? ओके ल यस्तो यो जति बुझ्दै गयो त्यति बुझ्न मन लाग्छ, किनकि यो फिल्डै जियोमेट्रिक्सको पर यस्ता कुराहरु सुन्न रमाइलो लाग्छ, तर सबै कुराहरु आउँछ बिस्तारै आउँछ के नात्यो। अब यो पछिबाट तिमीले के थाहा पायो भन्ने कुरा, यति जियोडेटिक र प्लेन सर्वे दुईटैमा ट्रायंगुलेसनको प्रिन्सिपल युज हुँदो रहेछ।
प्लेन सर्वेमा कहाँ युज हुँदो रहेछ भन्ने कुरा, जहाँ तिमीले आफैले डाइरेक्टली टेपले लिनियर मेजरमेन्ट गर्न सक्दैनौ त्यहाँ ट्रायङ्गुलेसनको प्रिन्सिपल युज हुन्छ प्लेन सर्वेमा। भने जियोडेटिक सर्वेमा कहाँ युज हुँदो रहेछ भन्ने कुरा थाहा पायो तिमीले, नेसनल लेभलको कन्ट्रोल पोइन्टहरू सार्नको लागि चाहिँ ट्रायङ्गुलेसनको प्रिन्सिपल युज हुन्छ भन्ने कुरा थाहा पायो। अर्को कुरा के थाहा पायो त भन्दा ट्रायङ्गुलेसन पोइन्टहरू भनेको जस्ट यहाँबाट सार्ने हो भनेपछि, जस्तै नगरकोटबाट हामीलाई नेपालगञ्ज सार्न छ भनिसकेपछि त्यो नगरकोटबाट जति टाढा अर्को पोइन्ट भयो त्यति हामीलाई फाइदा भयो, अथवा त्यति चाँडै हामीले काम नेपालगञ्जसम्म चाहिँ कन्ट्रोल पोइन्टहरू सार्न सक्यो भनिसकेपछि जति सक्दो टाढा कन्ट्रोल पोइन्ट राख्ने। अनि त्यसपछि त्यो कन्ट्रोल पोइन्ट कस्तो ठाउँ हुनु पर्यो भन्दा त अर्को दुईटा कन्ट्रोल पोइन्टबाट त्यो कन्ट्रोल पोइन्टहरू भिजिबल हुन पर्यो। अनि त्यसपछि अर्को कुरा के बुझ्यो भन्दा, यदि बाई चान्स भिजिबल हुने ठाउँमा भएन भने हामीले के बनाइदो रहेछ त भन्दा बिल्डिङको टावर अथवा मैले અહીં भने हाई टेन्सन जस्तो लाइनको एउटा फ्रेमवर्कको टावर हुन्छ, त्यस्तो टावर इस्टाब्लिस गरेर कन्ट्रोल पोइन्टहरू हामीले सार्ने काम गरिन्छ। यस्तो कस्तो ठाउँमा युज हुन्छ बढी, कहाँ यो युज हुने भयो भन्दाखेरि हिल्स एन्ड अन्डुलेटिङ एरिया भनेको मैले अघि भनिसकेँ जस्तै हिल्सको केस के भयो भन्दा, हिलको केस भनेको एउटाबाट तल्लो जमिनको तल्लोको, जस्तै दुईटा पहाड छ भने त्यहाँको बीचको खोज त देखिँदैन, तर दुईटै पावरको टुप्पामा कन्ट्रोल पोइन्ट छ भने त्यो खोजसम्मको सर्वे त आफै गर्न सक्यो नि। त्यही भएर ट्रायङ्गुलेसन हिल्स र अन्डुलेटिङ एरियामा प्रिफर गरिन्छ भन्नु कारण त्यो हो। बुझ्यो नि होइन कुरा यसो कुरा? हजुर ल ठिक छ, अलिकति फास्ट भयो होला, फास्ट भयो भने पछि रेकर्ड पनि सुन, त्यसपछि क्लियर हुन्छ है। हुन्छ सर हुन्छ, क्लियर भयो अहिले। ल ठिक छ, क्लियर हुन पर्यो नि। ल सुन, यहाँ पनि त्यही भनिसकेको कुरा छ। यहाँ के भने भन्दा इन ट्रायङ्गुलेसन द इन्टायर एरिया टु बी सर्वे इज कभर्ड विथ द फ्रेमवर्क अफ ट्रायङ्गल। मैले सुरुमै पनि भने जस्तै ट्राभर्समा नम्बर अफ साइड्स भएको ट्राभर्सले तिमीले जति सर्वे गर्न पर्ने एरिया हो त्यति एरिया कभर गरिन्थ्यो भने ट्रायङ्गलमा के गरिन्छ, ट्रायङ्गुलेसनमा के गरिन्छ त भन्दा सेम नाममै छ, ट्रायङ्गलको फ्रेमवर्क बनाइन्छ। अनि इफ द लेन्थ इन द डिरेक्सन अफ वान साइड्स एन्ड अल थ्री एङ्गल्स अफ द ट्रायङ्गल आर मेजर प्रिसाइजली द लेन्थ एन्ड द डिरेक्सन अफ द रिमेनिङ टु साइड्स अफ द ट्रायङ्गल्स क्यान बी कम्प्युटेड। मैले अघि पनि भने एउटा बेसलाइनको लिनियर मेजरमेन्ट गरिन्छ, त्यसपछि एङ्गल मेजरमेन्ट गरिसकेपछि बाँकी रहेको दुईटा साइड्सको अथवा बाँकी रहेको ट्रायङ्गलको दुईटा साइड चाहिँ हामीले इजिली साइन रुल लगाएर कम्प्युट गर्न सकिन्छ। यो कुरा पनि बुझ्यौ। अब अर्को कुरा के छ त भन्दा मेन डिसएडभान्टेज भनेको एउटा छ, द मेन डिसएडभान्टेज अफ ट्रायङ्गुलेसन इज द एक्युमुलेसन अफ इरर इन द लेन्थ एन्ड द डिरेक्सन अफ लाइन्स since both of them for successive lines depend upon the computation for those of the preceding line which necessitate the check basis। यो कुरा के भन्दा म सुरुको फिगरमा लिएर गएँ है। फिगर आछ कि आएन? अच्छा सर, अच्छा त्यो डिसएडभान्टेजले भनेको कुरा के हो म यहाँ भन्छु हेर है त। तिमीले एबी को लेन्थ निकाल्ने हो कि हैन? हजुर हो। अनि यसमा बेसलाइन भनेको कुन हो अरे? के रे डी र बीसी। एडी र बीसी। अहिलेको लागि ट्रायङ्गल एबीडी भरम यसमा बेसलाइन भनेको के हो? एडी हो कि हैन? हो एडी सर। अब तिमीले मेजरमेन्ट गर्दाखेरि नै सुरुमा सुन है त, सुरुमा मेजरमेन्ट गर्दा एडी को लेन्थ मेजरमेन्ट गर्दा तिमीले मिस्टेक गर्यो भने यो मिस्टेक चाहिँ तिम्रो यो ट्रायङ्गल भरि चाहिँ भयो कि भएन भन त? हुन्छ सर, भयो नि। यो तिमीले बेसलाइन एडी को मेजरमेन्ट गर्दा तिमीले यति एक्युरेटली गरेनौ, हाई प्रिसाइजली गरेनौ भने त तिमीले यसको इरर त ट्रायङ्गलको प्रत्येक साइडमा प्रत्येक एङ्गलमा असर पर्छ कि पर्दैन भन त मलाई? पर्छ सर। पर्छ नि। त्यसको मेन डिसएडभान्टेज भन्न खोजेको कारण नै यही हो के। भन्न खोजेको मतलब यदि एउटा लाइनमा इरर भयो भने त्यो लाइनको इररले चाहिँ ट्रायङ्गल भरिको साइड्समा के गर्छ त? इरर ह्यान्डओभर गर्छ। अब अहिले पो एउटा बेसलाइन छ यहाँ अनि एउटा ट्रायङ्गल छ, तर यो ट्रायङ्गल जस्तै मैले भने तिमीलाई काठमाडौँको नगरकोटबाट नेपालगञ्जको एक्जाम्पल दिइरहेको छु। काठमाडौँको नगरकोटबाट भन्दाखेरि उस गर ल काभ्रेको नगरकोट है त। ल सुन, धुलीखेलमा भएको त्यो त्यहाँको नगरकोटबाट नेपालगञ्जसम्म तिमीले ट्रायङ्गुलेसन पोइन्ट सार्नु छ भन्दा त त्यहाँबाट तिमी नेपालगञ्ज पुग्दा त नम्बर अफ ट्रायङ्गल हुन्छ कि हुँदैन भन त मलाई? हुन्छ सर। हुन्छ। मैले एउटा एक्जाम्पल दिएको, जब तिम्रो त्यसमा एउटा बेस हुन्थ्यो भने त्यसपछि त्यहाँ त नम्बर अफ ट्रायङ्गल छ, सुरुकै बेसमा इरर छ भनेपछि त त्यो ट्रायङ्गल वहाँ नेपालगञ्ज पुग्दासम्म कति इरर हुन्छ होला भन त मलाई? इरर त जोड्दै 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 जाने हो कि हैन? हजुर सर। हो त्यही भन्न खोजेको यो
यो ट्रायंगुलेसनको डिसएडभान्टेज भनेको सेम त्यही छ। एकचोटि आफै पढ त हेर त। The main disadvantage of triangulation is the accumulation of error in the length and direction of lines, since both of them for successive lines depend upon the computation for those of preceding line, which necessitates the check basis. हो भन्न खोजेको जुन तिमीले लाइनको अब गर्छौ त्यो लाइन भनेको त्यहाँ भन्दा तिमीले अगाडि गरेको तिमीले काममा भर पर्ने हो कि हैन भन त। अगाडिको लाइनमै इरर छ भने तिमीले अब गर्ने काममा अलरेडी इरर आउँछ कि आउँदैन? आउँछ सर। आउँछ नि। सेम त्यही भनेको। त्यसको लागि हामीले भन आउँछ भनेको कि हो भनेको? किनभने यो कुरा त्यसको लागि हामीले के गर्न पर्दो रहेछ, बेस चाहिँ प्रिसाइजली अथवा एक्युरेटली मेजर गर्न पर्दो रहेछ भन्ने कुरा बुझ्यो कि बुझेन? बुझ्यो सर। बुझेँ सर। ल है त सुन अब म मात्र कति चिज छ नि क्वेशन सोधौँ न। सर त्यो अब जस्तै के अरे यहाँको हाम्रो नगरकोटबाट उता वीरगञ्ज लाँदाखेरि पुरै चाहिँ बिचमा पर्ने लाइनहरू एउटै बनाउने हो कि अब छोटो छोटोमा सानो ट्रायंगुलेसन बनाउँदै जाने हो कि? भन्न खोजेको नगरकोटबाट अब यस्तो हुन्छ है, अब तिमी अब अझै भित्र गयौ ठिक छ मैले भनिहाल्छु। अब गइसकेपछि के को लागि अथवा कुन कन्ट्रोल पोइन्ट भन्ने हुन्छ कि अब यसमा पनि ट्रायंगुलेसनमा के हुन्छ भन्दा फर्स्ट अर्डर, सेकेन्ड अर्डर, थर्ड अर्डर हुन्छ। यसको डिटेल चाहिँ हामी सर्वे नेटवर्कमा पढ्ने। अब सबै पढाउनलाई भने त यहाँ त एउटै च्याप्टरमै भ्याइन्छ पुरै। भन्न खोजेको तिम्रो सेमेस्टर जान्छ हेर। मुख्य कुरा चाहिँ भन्दा बेसिक कुरा भन्छु सुन। यहाँ त्यसको लागि के हुन्छ त भन्दा फर्स्ट अर्डर, सेकेन्ड अर्डर, थर्ड अर्डर भन्ने हुन्छ के। भन्न खोजेको फर्स्ट अर्डरको लागि चाहिँ दुईटा ट्रायंगल अथवा दुईटा कन्ट्रोल पोइन्ट बिचको डिस्टेन्स कति हुने, सेकेन्ड अर्डरको लागि दुईटा कन्ट्रोल पोइन्टको डिस्टेन्स कति हुने भन्ने कुरा चाहिँ सर्वे विभागले अथवा सुरुमा सर्वे गर्दा नेपाल सरकारसँग सर्वे विभागले मिलेर निकालेको एउटा नर्म्स छ। त्यो नर्म्स भित्र रहेर तिमीले कन्ट्रोल पोइन्टहरु पहिला फिक्स गर्न पर्यो। भनेको एकैचोटी नगरकोटबाट नेपालगञ्ज त देखिन सम्भव छ त? छैन नि। त्यही छैन भनेको सर। यो छैन। त्यसको लागि के गर्ने त भन्दा चेन अफ ट्रायंगल युज गर्दै जाने हो के। बुझ्यौ नि मैले भनेको? भनेको अब नगरकोटबाट नजिकै भयो भने चाहिँ स्ट्यान्डर्ड डाटा आउने भयो नि सर। त्यसो भए त्यो आयो। भन्न खोजेको जस्तै तिमीलाई नगरकोटबाट नेपालगञ्ज पुग्न छ भने नगरकोटबाट त्यही धुलीखेल तल आउन छ भने चाहिँ डाइरेक्ट त्यही नगरकोटबाटै तिमीले अब्जर्भेसन गर्न सक्यौ। बुझ्यौ नि? तर तिमीलाई नेपालगञ्ज लान छ भने के गर्न पर्यो त? त्यस्ता ट्रायंगल एउटा हैन नम्बर अफ ट्रायंगल बनाउँदै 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 वहाँसम्म पुग्न पर्यो, नेपालगञ्जसम्म पुग्न पर्यो के। बुझ्यौ नि? बुझेँ सर। अनि सुरुमा नगरकोटबाट नेपालभरि जुन जसरी तिमीले यो कन्ट्रोल पोइन्टहरु ट्रान्सफर गरिएको थियो नि, हो यस्तै नम्बर अफ ट्रायंगल बनाउँदै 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 लिएर गएको। बुझ्यौ नि? हैन यो कुरा? अब पर्खै अहिले यसपछि चाहिँ यही पढ्दा पढ्दा चाहिँ यही अहिले 3-4वटा स्लाइड पछि चाहिँ कस्तो कस्तो युज गरेर कन्ट्रोल पोइन्टहरुको डाटा निकाल्ने भन्ने कुरा आउँछ। त्यसपछि अझै क्लियर हुन्छौ तिमी। बुझ्यौ नि? ल है त सुन अब ल सुन। यो अघिल्लो सेममा पनि पढेको हो। अघिल्लो सेममा पढेको भन्नाले मैले तिमीहरुलाई भनेको थिएँ यो अपरेसन भनेछ। यहाँ अपरेसन भने पनि प्रोसिड्युर भने पनि एउटै हो। ट्रायंगुलेसन सर्वे गर्ने तरिका भन्ने खोजेको। अघिल्लो सेममा मैले तिमीहरुलाई चेन सर्वे गराउँदाखेरि पनि भनेको थिएँ प्रोसिड्युर, अनि त्यसपछि ट्राभर्स सर्वेमा पनि मैले प्रोसिड्युर भनेको थिएँ। प्रोसिड्युरमा अगाडिका 2-3 स्टेप एउटै हुन्छन्, पछाडी गएर फरक हुन्छ। अब यो ट्रायंगुलेसन भन्नेमा पनि प्रोसिड्युर सेम हो। यहाँ 4वटा स्टेपमा हामीले बाँडिएको छ फिल्ड अपरेसन भनेर है। सुरुमा सुन, यहाँ यो ट्रायंगुलेसन प्रोसिड्युरको यो फिल्ड अब्जर्भेसन हो। यो फिल्ड अब्जर्भेसन 4वटा काम हुन्छ हाम्रा। 1 नम्बरमा रेकनेन्सेस हुन्छ जसलाई सर्टमा भन्दा हामीले रेक्की भन्छौं। सेकेन्डमा स्टेसन प्रिपरेसन हुन्छ। थर्डमा बेसलाइन मेजरमेन्ट हुन्छ। 4मा मेजरमेन्ट अफ एंगल हुन्छ है। अब यो 4वटा कुरा चाहिँ अघिल्लो सेममा पनि पढेको हो। भन्न खोजेको रेक्कीमा के गर्ने, स्टेसन प्रिपरेसनमा के गर्ने, बेसलाइन मेजरमेन्टमा के गर्ने, मेजरमेन्ट अफ एंगल भनेको चाहिँ यहाँ नयाँ हो। किनकि अघिल्लो सेममा रेक्की पनि गरेको हामीले, स्टेसन प्रिपरेसन पनि गरेको हो। मैले तिमीलाई भनेको थिएँ पेग कति राख्ने, कहाँ राख्ने पेग, कस्तो ठाउँमा राख्ने, पेग गाडिसकेपछि के गर्ने भन्ने कुरा। अनि बेसलाइन मेजरमेन्ट भनेको चेन सर्वे गर्दा बेसमा चेन हामीले चेन लेड गरेर चाहिँ हामीले के गरेका थियौं त्यसको मेजरमेन्ट निकाल्ने काम गरेका थियौं। यसमा नि सेम त्यही हो। अब मलाई
ल आसमा देवकोटा तिमी अन छौ भने हजुर सर अब मलाई यो रेकनेन्सेसमा हामीले के गरिन्थ्यो अघि त्यो ट्राभर्सको जुन हामी ट्राभर्स बनायौँ अघिको सेममा त्यतिखेर मैले तिमीलाई रेकी गर भनेको थिएँ त्यसलाई रेकी सर्ट टर्ममा रेकीमा हामीले के गरिन्छ भन त रेकीमा खै सर याद भएन ल ठिक छ त्यसो भए अब विमल हजुर सर ल भन नि त तिमीले रेक्कीमा के गरेको हामीले भाइ सर के गर्ने इन्स्ट्रुमेन्टहरु चेक गर्थ्यौँ के गर्थ्यौँ सर थाहै भएन मनिष हजुर सर त्यो सर्वे गर्ने फिल्ड चाहिँ यसो हेरफेर गर्ने अनि कहाँनिर के गर्दा पहिला आफूले यसो अनुमान लगाउने सर हजुर अनि स्टेसनहरु रेडी पारेर अनि आफूले एउटा रफ स्केच टाइपको अनुमान लगाउने एकदम ठिक छ मनिषले भनेको एकदम ठिक छ ठ्याक्कै मैले पनि भनेको थिएँ रेकोनेन्सेस भनेको आफूले पहिला फिल्ड अब्जर्भेसन गर्ने फिल्ड अब्जर्भेसन गर्न सकिँदैन भने त्यहाँको टोपो म्याप लिएर आउने टोपो म्याप ल्याएर अफिसमै रेकी गरे पनि भयो भन्न खोजेको मतलब पहिला रेकी गर्नभन्दा पहिला तिम्रो सर्वेको टास्क के हो भन्ने कुरा थाहा पाउनु पर्यो जस्तै हामीले डी ब्लक सर्वे गर्दाखेरि डी ब्लकको चाउडै कुना देखिन पर्छ भन्दा त्यो चाउडै कुना देखिने चाहिँ पोइन्ट कुन त सबभन्दा पहिला त्यो खोज्ने यदि चाउडै देखिने पोइन्ट छैन भने त्यसपछि तीनटा देखिने पोइन्ट कुन त्यो खोज्ने यदि तीनटा पनि देखिने छैन भने दुईटा खोज्ने दुईटालाई पनि देखिने पोइन्ट हुँदैन भने एउटालाई गर्ने हो त्यसरी चाहिँ तिमीलाई दिएको टास्क पूरा गर्ने भन्न खोजेको तिमीले जति सर्वे गर्न पर्ने एरिया दिएको छ तिमीलाई त्यो सर्वे सबै कभर गर्न सकिने तरिकाले सकेसम्म थोरै कन्ट्रोल पोइन्टहरु बनाएर एउटा फ्रेमवर्क चाहिँ सुरुमा आफूले फिल्डमा गएर ल यहाँबाट चाहिँ यो सबै देखिन्छ है यहाँबाट सबै डिटेल देखिन्छ भनेर फिल्डमा रफ स्केच बनाएर एउटा कन्ट्रोल पोइन्टहरुको फ्रेमवर्क बनाउने त्यसपछि फेरि ती कन्ट्रोल पोइन्टहरुलाई छान्दै जस्तै एउटा कन्ट्रोल पोइन्टबाट देखिने कुरा अर्कोबाट देखिन्छ भने त्यो किन आवश्यक त्यो परेन त्यसलाई केर्दिने हो त्यो गरिसकेपछि के गर्ने फाइनल आफूले एउटा 4वटा हुन्छ कि 5वटा हुन्छ कि 6वटा कन्ट्रोल पोइन्ट हुन्छ त्यो कन्ट्रोल पोइन्टहरुको एउटा रफ स्केचमा फ्रेमवर्क बनाउने भनेको रेकनेन्सेस भनेको कुरा बिर्सियो सबैले विक्रम याद भयो कि भएन बिर्सियो सर अब अहिले मैले त 15 दिन सर्वे गरेको सर मलाई त राम्रोसँग याद छ अहिले याद भयो कि भएन भन त एकदम याद भयो सर ल ठिक छ रिभिजन भयो सर र रेकरेन्सेस भनेको कुरा थाहा भयो तिमीलाई दिएको टास्क पूरा गर्ने तरिकाले अथवा तिमीलाई दिएको प्रपोज्ड एरियामा गएर सक्छौ भने फिल्डमै जान पर्यो हैन भने अफिसमै बसेर त्यहाँको टोपो म्याप त्यहाँको क्याडेस्टर म्याप ल्याएर त्यसलाई आफूले पहिला सर्वे गर्नभन्दा पहिला अब्जर्भेसन गरेर स्टेसन कहाँ राख्ने भन्ने कुरा माइन्ड मेकअप गर्ने र रफ स्केच बनाउने भनेको काम चाहिँ रेकनेन्सेसमा पर्छ सुरुको स्टेप त्यो भयो सेकेन्ड भनेको स्टेसन प्रिपरेसन भनेको के हो भन त मलाई अब अर्कोले एकजनाले ल विक्रमले 15 दिन सर्वे गरेको मान्छेले भन त 15 दिन सर्वे गरेको हेरेको के भिडियो सर स्टेसन प्रिपरेसन भनेको अब स्टेसन राख्ने ठाउँ बनाउने लाइक पेगहरु गाड्ने हैन हो हजुर त्यही हो कहाँ राख्ने ठाउँ हो त्यो चाहिँ स्टेसन प्रिपरेसन भनेको जस्तै सुन है अब म भन्छु एकचोटी रेकनेन्सेस भनेको स्टेसनहरु कहाँ राख्ने भन्ने कुरा माइन्ड मेकअप गरेर रफ स्केच बनाउने अब रेकनेन्सेस गरिसकेपछि के गर्ने त त्यो स्टेसन कहाँ राख्ने भन्ने कुरा आफूले फिल्डमा गएर अब्जर्भ गर्न पर्यो यहाँ हो है मैले स्केच बनाएको यहाँ मैले फिक्स गर्ने भनेर अनि त्यहाँ तिमीले के गर्छौ त पेग गाड्छौ एउटा पेग गाडिसकेपछि त्यसलाई तिमीले आफूले बुझ्ने तरिकाले मार्किङ गर्छौ अब त्यसपछि के गर्छौ त त्यो प्रत्येक पेगको तिमीले के गर्छौ डिटेल आउट निकाल्ने नजिकै रहेको 3टा पोइन्टबाट के गर्ने मैले भनेको थिएँ मैले तिमीलाई त्यो स्टेसन पछि हरायो भने थाहा पाउनको लागि 3टाबाट के गर्ने रेफरेन्स पोइन्टहरुबाट त्यसको डाटा निकाल्ने त्यो पनि याद भयो ब्याक स्टेसनहरु राख्ने के याद भयो कि भएन त्यहाँ नजिकै भएको साइडबाट चाहिँ त्यो पोइन्टको चाहिँ डिटेल निकाल्ने भन्ने कुरा स्टेसन प्रिपरेसन भनेको पेग गाडिसक्यौ तर त्यो पेग भोलि हरायो भने थाहा पाउनको लागि 3टा रेफरेन्स पोइन्ट भएपछि त्यो पेग पत्ता लगाइन्छ भनेर मैले 3टा रेफरेन्स पोइन्ट लिग भनेर भनेको थिएँ कि थिएन ट्राभर्समा एकदम भनेको सर यो याद छ नि हैन अब यसमा एउटा कुरा अर्को पनि भनेको थिएँ मैले त्यसमा पेग गाड्दाखेरि जस्तै क्याम्पस लेभलमा हाम्रो क्याम्पसमा हस्तान्तरण गर्ने पेग छ त्यो पेग गाड्दाखेरि त्यो ग्राउन्ड लेभल भन्दा कति माथि निस्केको हुनुपर्छ अरे
त्यो 20 सेन्टिमिटर छ भने 6 माथि निस्केको हुनुपर्छ कि क्या हो? एकदम ठिक छ। 20 सेन्टिमिटरको पेग छ भने 14 सेन्टिमिटर चाहिँ जमिनभन्दा मुनि जानुपर्छ भने 6 सेन्टि जमिनभन्दा माथि आउनुपर्छ मैले भनेको थिएँ नि। हो, यसमा यो स्टेसन प्रिपेरेसनको काम पनि त्यति हो। केही गरिएन, सुरु मैले भने रेक्की गरियो। रेक्कीबाट चाहिँ हामीले एउटा आफूले माइन्ड मेकअप गरेर कन्ट्रोल पोइन्टहरू रफ स्केचमा बनाइयो। अब त्यो रफ स्केचलाई चाहिँ हामीले अफिसमा बसेर त्यसलाई सकेसम्म घटाउने, जस्तै 7-8 वटा कन्ट्रोल पोइन्ट छ भने अरू कन्ट्रोल पोइन्टबाट त्यो एउटा कन्ट्रोल पोइन्टबाट देखिने डाटा अरू कन्ट्रोल पोइन्टबाट देखिन्छ भने त्यो कन्ट्रोल पोइन्टलाई हटाएर नम्बर अफ कन्ट्रोल पोइन्ट मिनिमम गराएर त्यसलाई फिक्स गरियो। अनि त्यसलाई हामीले के गरियो त फिल्डमा लगेर फिक्स गरिने काम गरियो कन्ट्रोल पोइन्टहरू। अनि कन्ट्रोल पोइन्ट फिक्स गरिसकेपछि के गर्यो त ती कन्ट्रोल पोइन्टहरूको चाहिँ हामीले डाटा निकालियो 3टा रिफरेन्स पोइन्टबाट। किन? भोलि बाई चान्स हरायो भने त्यो रिफरेन्स पोइन्टबाट त्यो कन्ट्रोल पोइन्ट फेरि हामीले के गर्न सकियोस्, इस्टाब्लिस गर्न सकियोस्। त्यसपछि के छ भने त मलाई बेसलाइन मेजरमेन्ट छ। बेसलाइन मेजरमेन्ट भनेको अब भन्न पर्यो मैले परेन। किन परेन भन्दा अघि मैले सुरुको फिगरमा पनि भनेको थिएँ, एकचोटि बेसलाइन सकेसम्म स्मुथ सिधा भागमा राख्ने। यति सानो सर्वे भन्न खोजेको मतलब प्लेन सर्वे गरिँदैछ भन्दा एकदम के भन्ने लेभल सर्फेसमा राख्न पर्यो। लेभल सर्फेसमा तिमीले के गर भन त बेसलाइनको एलाइनमेन्ट फिक्स गर। त्यसपछि तिमीले इन्भार भन्ने टेप सबैभन्दा एक्युरेट टेप त्यो हुन्छ। त्यो टेपले नम्बर अफ टाइम्स भन्न खोजेको नम्बर अफ धेरैचोटि त्यसलाई मेजरमेन्ट गर। फरवर्ड ब्याकवर्ड दुइटै गरेर 6-7 चोटि मेजर गरिसकेपछि त्यसको एभरेज लिइसकेपछि बल्ल त्यो बेसलाइनको मेजरमेन्ट फाइनल भयो भनेर त्यसलाई फाइनल गर। अनि लास्टमा रहेको एङ्गल के भयो त? लास्टमा भएको टास्क के भयो त? मेजरमेन्ट अफ एङ्गल भन्ने कुरा भयो। अब यो तिमीले सम्झिनै पर्दैन रे, सुरुको फिगर याद छ भने। यही फिगरमा मैले सबै कुरा भनेको थिएँ, त्यहाँ जस्ट पोइन्टमा लेखेँ, यहाँ सबै आएको थियो हेर। रेक्की भनेको यो स्पान कहाँ राख्ने, जस्तै ब्रिज खोलाको कुन भागबाट लाने, यहाँबाट लाने कि यहाँबाट लाने कि यहाँबाट लाने। अब यो कहाँ लाने भन्ने कुरा चाहिँ यता, जस्तै यो यहाँबाट गयो भने यतापट्टि बाटो सिधा पर्छ, अथवा यसले चाहिँ यहाँ धेरै समुदायहरूलाई, यो ब्रिजले समुदायहरूलाई निकास दिन्छ, अथवा यहाँ चाहिँ यो खोलाको सानो भागबाट लाने। किनभने खोलाको सानो भागबाट लैसकेपछि यो पुलको इस्टिमेट कस्ट थोरै आउँछ भन्ने कुरा चाहिँ तिमीले यहाँबाट यो रेक्की गरेबाट थाहा पाउँछौ। त्यसपछि के थियो? रेक्की पछि स्टेसन प्रिपेरेसन थियो। स्टेसन प्रिपेरेसन भनेको यो ए भन्ने पोइन्ट, बी भन्ने पोइन्ट, सी भन्ने पोइन्ट, डी भन्ने पोइन्ट भनेको के भयो त? यहाँ स्टेसन प्रिपेरेसनको काम सेम यही भयो। त्यसपछि के छ त? तेस्रो नम्बरको पोइन्टमा बेस लाइन मेजरमेन्ट भन्ने छ। बेस लाइन मेजरमेन्ट भनेको अघि नै मैले पनि भनेको थिएँ, त्यसपछिको काम भनेको जब यो तिमीले डी भन्ने पोइन्ट र सी भन्ने पोइन्ट, बी भन्ने पोइन्ट, ए भन्ने पोइन्ट फिक्स गरिसकेपछि ए र डी को लेन्थ अनि बी र सी को लेन्थ तिमीले के गर्छौ? मेजरमेन्ट गर्छौ। बेसलाइन मेजरमेन्ट भनेको यही हो। बेसलाइन मेजरमेन्ट पनि सकिसकेपछि के काम रह्यो त? हाम्रो एङ्गल मेजरमेन्ट गर्ने। एङ्गल मेजरमेन्ट गरिसकेपछि के गर्ने त? एङ्गल मेजरमेन्ट गरिसकेपछि तिमीले त काम भ्यायो। त्यसपछि त साइन रुल लगाएर एबी को लेन्थ आयो अटोमेटिक। बुझ्यो कि बुझेन भन त? बुझियो सर। सर आज यति नै गरौँ न है सर। हजुर सर आज यति नै गरौँ न है सर। बुझ्यो, धेरै बुझियो सर, फेरि हराउँछ के त्यो बुझेको फेरि। बिहानदेखि हेरेको के सर, आँखा पनि दुखिसकेको छ हेर्दा हेर्दा। त्यस्तो भयो? हो सर, मेरो त आँखा चिलाउनलाई चाहन्छ सर, किन अनलाइन क्लास जोड्नुपछि। हो सर, अघि नै मलाई साथीहरू धेरैले मेसेज गरेर अनि आज चाहिँ छोरे पढौँ भन है सरलाई भनिरहेको थिएँ, सिआर मार्फत भनेको राम्रो हुन्छ भनिरहेको थिएँ सर। सरले मेसेज हेर्दैन, फिल्म हेर्न च्याट गर्न भन्न डराएको थियो। सर मेरो एउटा क्वेसन थियो। भन। अब यो चाहिँ नि यसमा हामीले रेक्की गर्नुभन्दा अगाडि जहाँनेरि चाहिँ ब्रिज राखिन्छ भनिन्छ नि, त्यो कहाँ सुइटेबल हुन्छ भनेर त्यो चाहिँ हामीले जीआईएस बाट निकाल्न मिल्छ कि के छ सर? त्यसमा चाहिँ जीआईएस बाट निकाल्न मिल्दैन। त्यसको लागि बरु तिमीले गुगल अर्थबाट इमेजबाट हेरेर अथवा त्यहाँको टोपो म्याप हेरेर चाहिँ गर्न सक्छौ। तर टोपो म्यापमा चाहिँ किन मिल्दैन भन्दाखेरि तिम्रो थाहा छ तिमीलाई, अब अहिले नेपालको सिचुएसन हेर्दा खोला त सधैँ एउटै ढङ्गले बग्छ त? बग्दैन नि। बग्दैन सर। बग्दैन। अनि के हुन्छ त भन्दा यो नेपालमा भएको केस भन्छु मैले, मान्छेहरू फिल्डमा नगइकन अफिसमा बसेर डिजाइन गरे टोपो म्याप हेरेर ब्रिजको। भन्न खोजेको टोपो म्याप भनेको त धेरै पहिला बनाइसकेको टोपो म्याप हो।
हो कि हैन भन त? हो सर। अब त्यो टोपे म्यापमा बसेर उनीहरूले के गरे त ब्रिज डिजाइन गरे। अनि ब्रिज डिजाइन गरिसकेपछि फिल्डमा जाँदा के छ भन्दा खोलाले त उता तिम्रो भित्र खोलेर खोला त बढिसकेको हुन्छ फिल्डमा त, बुझ्यौ नि? अनि फिल्डमा जाँदा त्यो जुन तिमीले डिजाइन गरेको ब्रिजको स्प्यान हुन्छ त्यो त खोलैमै आउँछ के, जब खोलै तर्दैन के, त्यस्तो भयो नेपालको केसमा। सर नेपालको केसमा उहाँ जग्गाको भाउ बढ्छ भनेर आफ्नोतिर लएर नि पुल हाल्छन् सर। त्यो पुल हाल्ने छुट्टै कुरा भयो। त्यही भएर मैले भन्न खोजेको रेकी गर्ने भन्ने कुरा तिमीले जीआईएसबाट भन्यौ, जीआईएसबाट त सम्भव छैन। सर मैले भन्न खोजेको चाहिँ नि जस्तै चाहिँ मान्छेलाई चाहिँ जब वारीबाट पारी तर्दाखेरि मान्छेको सर्कुलेसन चाहिँ कहाँ बढी हुन्छ त्यो ठाउँमालाई चाहिँ ट्रेस गरेर त्यहाँ बनाउँदा ठिक हुन्छ कि भन्न खोजेको हो कि सर। त्यो मैले भनिसकेँ नि तिमीलाई, पहिला जस्तै सर्वे गर्नभन्दा पहिला, जस्तै भोलि म जस्तै स्याङ्जा सर्वे गर्न जाँदैछु भन्दा आज त्यो ठाउँ थाहा पायो भने मलाई कोअर्डिनेट थाहा भने मैले त्यहाँको यहीँबाट हेर्नु पऱ्यो कि टोपो हेर्ने, भन्न खोजेको कहाँ बस्ती बढी छ, भन्न खोजेको कहाँको स्ट्रक्चर बलियो छ, कहाँ चाहिँ खर्च कम लाग्छ भन्ने कुरा मैले यहीँ तिमीले भने जस्तो जीआईएसमा बसेर अथवा तिमीले त्यहाँको गुगल म्यापबाट हेरेर, त्यहाँको टोपो म्याप हेरेर, त्यहाँको क्याडेस्ट्री म्याप हेरेर चाहिँ अफिसमै बसेर गर्ने काम भनेको तिमीले ठिक छ। तिमीले भन्न खोजेको जेनरल माइन्ड मेकअप गर्ने त्यो चाहिँ गर्ने नै त्यसरी नै हो। तर फिल्ड अब्जर्भेसन भनेको सर्वेको लागि के भयो त मेजर टास्क भयो के, त्यही हो। तिमीले भनेको ठिक छ। यहाँ राख्ने एउटा टेन्टेटिभ ढाँचा तिमीले बनाउन सक्यौ, फिल्डमा गएर तिमीले सोचे जस्तो भइदियो भने त्यही फिक्स गर्न ठिक भयो, भएन भने फिल्डको स्ट्रक्चर अनुसार तिमीले फेरि छुट्टै ठाउँमा राख्न पर्यो। त्यो सबै अल्टरनेटिभ मात्रै हो सर। भयो सर। ल ठिक। अरु केही प्रश्न? छैन सर, अब धेरै पढ्यो भने यति नै पढाउनुहुन्छ। ल ठिकै छ, त्यसो भए तिमीले भनिहाल्यो यति नै पढाम। यो यसरी त तिमीले त धेरै भन्न खोजेको त धेरै टाइम लाग्छ त केटा पढ्न त। पढाउन रमाइलो भइरहेको छ। अब त्यस्तो भयो है, फेरि सुन त, अब कुनै दिन त्यस्तो क्लास नभएर एकै दिन बढी क्लास भयो भने पनि क्लास मिलाम भन्छौ भने पनि ओके है। म चाहिँ फेरि ट्युसडे गरौँ न त। त्यसो भयो ट्युसडे पहिला रुटिनमा ट्युसडे थियो कि के थियो अरे? ट्युसडे छ सर। ट्युसडे कति बजे? लास्ट पिरियड। हजुरको त फर्स्ट पिरियड हो क्या सायद। 11:35 फर्स्ट पिरियड 10 बजे। यस्तो छ के, मैले त किन नपढाएको भन्दा त्यहाँ जम्मा 45 मिनट छ। हेर अब यो अहिले हेर न 1.5 घण्टा यतिकै जान्छ म बोल्दा बोल्दा। त्यो उनीहरूले त्यहाँ 45 मिनटमा त केही पढाउँदै पढाएन कि, तिम्रो हल्ला गर्दै सकिन्छ। 45 भन्दा नि 50 मिनट छ सर। ल 50 मिनट होस्। अब यो 1.5 घण्टा सवा 1.5 घण्टा चाहिँ पढ्न मलाई पढाउन त्यति भन्न खोजेको। मैले 3 पिरियड क्याम्पस भनेर मैले यस्तो गरौँ न त। यो के अरे उस विकास सरले 10 बजेदेखि पढाउँछु भन्नुभएको छ मङ्गलबार। हजुर। पछाडि बरु 2वटा पिरियड पढाइदिनु न त। कति बजे भन न? 10:50 सरको 2वटा पिरियड भने चाहिँ 11:35 सम्म सरको, अनि त्यस पछाडि। अनि तँ र यो त एउटै त भयो नि। एउटै भयो त। नै एउटै त एउटै भयो, तर दिन धेरै भयो नि त। सकिन्न भन्नु पर्यो के। अहिले बल्ल सुरु भइरहेको छ, पछि होला नि, हेरौँ न के हुँदै जान्छ। ल बिस्तारै हो। फ्लो हेर्दै जाम, पछि भ्याइएन भने गरौँ न नि हल्का यसो। भ्याइन्छ नभ्याइने भन्ने कुरा हुँदैन। 4 महिना टाइम छ हामीसित, भ्याइन्छ। तर भन्ने कुरा नि ठिक हो, ल्यापटपमा कन्टिन्युसली बस्दा गाह्रो हुन्छ स्क्रिन हेर्दाखेरि। अब मङ्गलबार पनि मेरो फेरि 4th इयरमा पनि छ, अनि उता तल अर्को कलेजमा नि क्लास छ। मङ्गलबार चाहिँ अलिकति प्याक हुन्छ कि, तर ठिकै छ। तिमीलाई त्यस्तो सहिलो हुन्छ भने चाहिँ मङ्गलबार पनि गरमला, नगर्ने कुरा भएन। चेटारले मेसेज हेर्न आएन सर। 5-6 घन्टा बस्छन् सर। भनेपछि सर कमाइ दरो भइरहेछ अहिले। कमाइ त तिमीहरूको भयो होला नि घर बसेर। सर यो पढेर भ्याइदिए एकदम लगातार एक्जाम दिएछ सबैको। के रे लगातार एक्जाम दिने हो नि। सर अनि यो पढाउन चाहिँ नभुल्नु है सर। आज अब चाहिँ पठाइदिनुस् बरु यही लाइभमै उसमा पठाइदिनु न सर, शेयर गरे बेलै। सर यो बरु आज यो ट्रियाङ्गुलेसन उ पनि पठाइदिनुस्, अलिअलि हेरेपछि सजिलो हुन्छ। यसो मैले भर्खर लाइभ भन्नाले मैले त्यो जुन अस्तिको पिडिएफ चाहिँ तिम्रो 18-20 वटा भयो, त्यसलाई मैले एउटैमा पिडिएफ कम्बाइन गरेर एउटै बनाएर पठाइदिन्छु कि, नोट जस्तो गराएर। हुन्छ सर। त्यो र अनि यो यसको पनि एकचोटि हाल्दिए पछाडि
हामीले नि हेर्ने सजिलो हुन्छ अनि हजुरलाई नि अलिक फास्ट जानु सजिलो होला कि यस्तो हो कि तिमीले अस्ति भनेको थियौ भन्न खोजेको मतलब जस्तै हामीलाई पहिले स्लाइड दिनु पहिले स्लाइड दिइसकेपछि हुन्छ त मैले एउटा स्लाइड खोलेर आउँछु तिमीले एउटा स्लाइड त्यो मिल्दैन के फेरि झन् कन्फ्युजन हुन्छ जस्तो लाग्यो एउटा यो स्लाइड हामीले अर्को त खोल्दैनौ हजुरले खोलेको यस्तो सर खोल्ने भन्दा पनि हामीले अलिअलि बुझ्थ्यौँ कि त्यो टपिकको बारेमा ठीक छ त्यो पनि सर रेकर्ड स्टप गर्नु न सर अब रेकर्ड स्टप के सर